Hey guys, welcome back to yet another episode of Doers Season 6. I hope तपाईँलाई यो सिजन 6 को हामीले जुन जुन पनि पडकास्टहरू लिएर आइरहेको छौँ एकदमै मजा आइरहेको छ होला अनि डुवर्सको आउटडोर्स पनि हेरिराख्नु भएको छ होला जुन चाहिँ प्राइम टिभीमा आइरहेको छ. सो थ्याङ्क यू सो मच फर अल द सपोर्ट. अनि आजको एपिसोड पनि एकदम खतरा हुनेवाला छ. बट देन बिफोर वी बिगिन टु आवर अफिसियल पडकास्ट, लेट मी इन्ट्रोड्युस आवर स्पोन्सर्स. हाम्रो टाइटल स्पोन्सर नलेज पार्टनर हुनुहुन्छ एसिसिए. एसिसिए इज अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टेन्ट्स. यो संसारभरि छरिएको एउटा यस्तो खतरा इन्टरनेसनल क्वालिफिकेसन हो जुन चाहिँ तपाईँले +2 पछि, मास्टर पछि, ब्याचलर पछि एउटा फाइनेन्सियल डिग्री लिन चाहनुहुन्छ भने एसिसिए इज समथिङ यु सुड डेफिनेटली लुक फर. हामी त उहाँहरूको फेसबुक, इन्स्टाग्राम र युट्युब वेबसाइट लिङ्क तल गरिदिन्छौँ. प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस. अनि म पर्सनली पनि एसिसीहरूसँग काम गरेर हुन्छु अनि दिज आर अमेजिङ बन्च अफ पिपल टु वर्क विथ. हाम्रो अर्को पार्टनर हुनुहुन्छ बिस्किट. बिस्किट चाहिँ नेपालीले बनाएको एकदमै सिम्पल, एफिसियन्ट र पावरफुल टुल हो, एउटा एचआर टुल. एज यु नो, हरेक अन्टरप्रेनर्सको वान अफ द बिग प्रब्लम भनेकै एचआर हो होइन. सो यदि 10जनाभन्दा कम इम्प्लोइ छ भने इट्स कम्प्लिटली फ्री. 10जनाभन्दा बेसी इम्प्लोइ छ भने नेपाली पैसामै हजुरले तिरेर यु क्यान स्टार्ट युजिङ दिस अमेजिङ टेक्नोलोजी. प्लिज डु सपोर्ट देम बिकज अगेन दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस फर यु. सो हाम्रो फर्निसिङ पार्टनर इज लाइभिस इन्टिरियर्स. थ्याङ्क यू सो मच फर दिस अमेजिङ सोफा. या हामी उहाँहरूको सोसियल मिडिया अकाउन्ट र वेबसाइटहरू तल लिङ्क गरिदिन्छौँ. प्लिज सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट दिस अमेजिङ कन्टेन्ट. सो यति भन्दै लेट्स मुभ इन टु आवर प्रोग्राम. सबभन्दा पहिला चाहिँ मैले धेरै धेरै थ्याङ्क यू भन्नुपर्छ हाम्रो आजको गेस्टलाई फर एक्सेप्टिङ द इन्भिटेसन. आजको हाम्रो गेस्ट हुनुहुन्छ अमुन दाई. अमुन सिइओ एन्ड फाउन्डर एट सस्टोडिल. दाई थ्याङ्क यू सो मच फर एक्सेप्टिङ द इन्भिटेसन. माई प्लेजर अनुप. अनि एज आई डिस्कसिङ बिफोर यु स्टार्टेड, मलाई अनुपको चाहिँ नि जुन त्यो पर्सिस्टेन्स छ नि त्यो एकदमै आई वाज भेरी इम्प्रेस्ड. 3 महिना लगाएर एभ्री विक यु बिन फलोइङ अप अनि आई थिङ्क द्याट इज हुन्छ नि वान क्वालिटी अ लट अफ पिपल डोन्ट ह्याभ नेपालमा. अनि आइएम रियली इम्प्रेस. अनि आइएम ग्ल्याड टु बी हियर. ओके, त्यो भन्दाखेरि चाहिँ मैले के पनि एड गर्नुपर्छ भन्दाखेरि चाहिँ आई थिङ्क अप्रोच गर्दाखेरि चाहिँ यु गेट डिफ्रेन्ट काइन्ड अफ रेस्पोन्स के. अनि हजुरको चाहिँ त्यो टेक्स्टको टोनमा पनि इट वाज भेरी सफ्टल, एकदमै सपोर्टिभ टाइपको. हाई बडी, आइएम बिजी दिस विक, लेट्स डु इट के अरे ऊ भनेर एकदमै वेलकमिङ के. नाइ भन्नुभएको छ त्यही पनि इट्स अ भेरी वेलकमिङवाला हो. अनि थ्याङ्क यू सो मच दाइ. त्यसले गर्दाखेरि नै पर्सिस्टेन्टली भएर मोटिभेट भयो. सो आई थिङ्क आजको पडकास्ट एकदम इन्ट्रेस्टिङ हुनेवाला छ बिकज द्याट टन्स अफ क्वेसन द्याट आई वान्ट टु आस्क यु होइन. तर आई थिङ्क सबभन्दा पहिलो क्वेसन चाहिँ मेरो हजुरलाई के हुन्छ भन्दाखेरि लास्ट टाइम हामी कुरा गर्दाखेरि हजुरले एउटा वर्ड भन्नुभएको थियो होइन जुन चाहिँ मैले त्यसपछि सोचिरहेको छु, द्याट इज होप होइन, होपको कन्टेक्समा. अनि मलाई चाहिँ अब डिरेक्ट क्वेसन चाहिँ हजुरलाई के सुन्न मन छ भन्दाखेरि वाट मेक्स यु सो होपफुल अबाउट नेप्लिज इकोनोमी या 2021मा चाहिँ नेपालमा बसेर एउटा बिजनेस रन गर्दाखेरि वाट मेक्स यु सो होपफुल? लाइक आई थिङ्क अब होप नै छ होइन लाइफमा, अरू के छ र होइन. होप बाहेक अब वी होप फ्युचर राम्रो हुन्छ. हरेक फ्यामिली होप्स कि उसको बच्चा गएर उसलाई हुन्छ नि पछि इन्कममा सपोर्ट गर्छ. हजुर, एभ्री वान लिभ्स अन होप होइन. द्याट्स हाउ वी अपरेट. त्यसमा होप नहुने त कुरै छैन. अब नेपालमा अभियसली लास्ट भनौँ 3 डेकेड भनौँ 1970-80sदेखि हो नेपालको डाउनफल हुन थालेको फ्रम अल साइड्स. यो 1970सम्म पनि इफ यु हुन्छ नि लुक इन्टु एन्ड कम्पेयर नेपाल विथ अदर कन्ट्रिज हामी एकदमै राम्रो गरिरहेको थियो. 1970-80s पछि चाहिँ नि स्पेसली एकदमै डाउनफल भयो. अनि पछि त हाम्रो 10 वर्ष 12 वर्ष युद्ध नै भयो. त्यसपछि अहिले कन्स्टिट्युसन भयो. अहिलेसम्म पनि पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि यत्रो युवाहरू देश छोडेर गएको छ. होप नभएर नै गएको हो. आफ्नो देशमा आफ्नो परिवारसँग कसलाई बस्न मन छैन र होइन. एक्ज्याक्टली. अनि सो धेरै कारणले उहाँहरूले छोडेर गएपछि एउटा होप चाहिँ नि छैन. तर यसमा म अन द ब्राइटेस्ट साइड के भन्छु भने अब यो भनेको हाम्रो बिजनेसको साइकल जस्तो हो कि. एउटा माथि स्टक मार्केट छ नि, माथि पुगेपछि तल आउँछ फेरि माथि जान्छ. त्यो सबैले थाहा पाइरहेको कुरा हो. हाम्रो भनौँ न वर्ल्ड पनि त्यसरी नै चल्छ. नेपाल एउटा डाउनफलमा गइरहेको थियो लास्ट 20-30 इयर्सदेखि. अब चाहिँ नि त्यो हुन्छ नि अपमा जान्छ भन्ने चाहिँ नि देयर इज नो डाउट त्यो हुन्छ. ओके, द्याट्स अन ब्राइटर साइड. आई थिङ्क म्याक्सिममजनाले नेपालको होपको कन्टेक्समा चाहिँ पोलिटिकल स्टेबिलिटी या जसरी अब हामी यो के अरे युद्धबाट निस्केको छौँ त्यो कन्टेक्समा नै देखाउँछ होइन. फेरि अलिकति अब एभ्रिथिङ हेज बोथ साइड. नेगेटिभ साइडको कुरा गर्दाखेरि चाहिँ वाट मेक्स यु स्याड अबाउट नेपालको कन्टेक्समा अहिलेको स्थिति हेर्दाखेरि चाहिँ? नम्बर आई मिन 2 थिङ्स. एउटा चाहिँ नि चाहिँ द डिजिटल डिभाइड जुनमा चाहिँ नि धेरैको ध्यान पुगेको छैन. सो बाई डिजिटल डिभाइड वाट आई मिन इज अब एन्टायर वर्ल्ड डिजिटलमा गइरहेछ इन्क्लुडिङ नेपाल. अनि त्यसमा नेपालमा अझ हेऱ्यो भने हामी काठमाडौँमा बस्नेहरू या अब एउटा सहरमा बस्नेहरू चाहिँ नि डिजिटल माध्यमको द्वारा हामी कहाँ पुगिसक्यो. अस्ति कोभिडकै टाइममा हेऱ्यो अब क्लासेसहरू पनि अब अनलाइनमा
धकेल्यो अब जोसँग ल्यापटप छ फोन छ उहाँहरू त क्लास कन्टिन्यू गर्यो लगभग अलमोस्ट 1 वर्षको ग्याप थियो भनौँ न तर गाउँघरमा बच्चाहरू त 1 वर्षसम्म पढेन नि उहाँहरू सिमिलरली व्यवसाय गर्ने मान्छेहरू आज हुन्छ नि फेसबुकको माध्यम या सस्तोडिल जस्तो प्लेटफर्म माध्यम एक हुन्छ नि लाइक 1 लाख बिजनेस गर्ने मान्छेहरूले आज लगभग हुन्छ नि 40-50 लाख गर्छ प्लेटफर्मबाट हाम्रो जस्तो प्लेटफर्म युज गरेर होइन उहाँहरूले आफ्नो कहाँ स्केल गरिसक्यो आफ्नो पसलमा 3 जना इम्प्लोइ राख्थ्यो भने अब अनलाइनमा बेच्न थालेर 10 जना इम्प्लोइ भइसक्यो उहाँहरूको होइन तर हामी गाउँघरमा गयो भने झन्झन पछाडि रहेछन् उहाँहरू होइन उहाँहरू जो कम्पिट नै गरिरहेछ जो सहरको व्यवसायहरूसँग यत्रो ठुलो ग्याप भइसक्यो होइन सो द्याट्स नम्बर 1 आई थिङ्क बिगेस्ट च्यालेन्ज नेपालको यो डिजिटल डिभाइडलाई चाहिँ कसरी हामीले सल्भ गर्ने नम्बर 2 चाहिँ नि आई थिङ्क कम ब्याक टु यो क्वेसन इज ब्रेन ड्रेन भन्छ नि हामी अब एउटा देशलाई चलाउने भनेको युवाहरूले नै हो ओर युवा नै नभनेको इन्टेलेक्ट मान्छेहरू हो भनौँ न अनि आज सबैजना युवा र इन्टेलेक्ट मान्छे जो एनआरएनको रूपमा बाहिर छन् र हाम्रो युवाहरू जो चाहिँ अस्ट्रेलिया अमेरिका लगायत विभिन्न देशमा हामी पढ्नको लागि भनेर जान्छौँ तर उम्किनलाई नै जान्छौँ साँच्चीकै भन्दाखेरि टु बी अनेस्ट नेपालबाट एस्केपको गर्नलाई नै जान्छौँ होइन सो त्यहाँ गएर जुन इन्टेलेक्टहरूले त्यो कन्ट्रीलाई कन्ट्रिब्युट गरिरहेको छ र नेपाललाई केही पनि गरेको छैन यो कन्टिन्यू भयो भने देन हुन्छ नि नेपाल चाहिँ एकदमै अहिले पनि जुन अवस्था छ त्योभन्दा पनि एकदमै नराम्रो अवस्था जान्छ भन्ने चाहिँ नि आई थिङ्क द्याट्स माई बिगेस्ट फियर अब यसलाई चाहिँ नि कसरी हामीले रिभर्स गर्ने चाहिँ नि आई थिङ्क वी सुड डेफिनेटली हुन्छ नि वर्क अन इट डिजिटल डिभाइडको कारण चाहिँ के होला दाइ डिजिटल डिभाइड अब एउटा भनौँ न एउटा इनोभेसन और डिजिटल डिस्ट्रप्सन अब हाम्रो पहिला अब इन्डस्ट्रियल एज भन्थ्यो त्योभन्दा अगाडि हुन्छ नि एग्रिकल्चरदेखि लिएर हरेक जेनेरेसन आफ्टर जेनेरेसनमा डिफ्रेन्ट ट्रान्सफर्मेसनहरू हुन्छ अनि युजली चाहिँ नि अब किताबमा लेखेको कुराहरू हो युजली चाहिँ नि 20 वर्षमा चाहिँ नि एउटा ठुलो ट्रान्सफर्मेसन हुन्छ भन्ने छ होइन अब लास्ट 20 इयर्समा जुन डिजिटल्ली हाम्रो वर्ल्डमा इम्प्याक्ट पर्यो र इनोभेसनहरू आयो हरेक कम्पनीज भनौँ देशले पनि त्यसलाई एडाप्ट गर्यो नेपालमा चाहिँ नि हामी एकदमै पिछडियो कि त्यसमा होइन लाइक सानोदेखि ठुलो कुरा भनौँ अब एउटा क्रेडिट कार्ड आजको दिनमा म युएसमा 2006मा गएको क्रेडिट कार्ड वाज अ नर्म भन्छ त्यो कहिले पनि क्यास बोक्दैन 2006मा होइन आजभन्दा अब कति 14-15 वर्ष अगाडि होइन नेपालमा अहिलेसम्म नि क्रेडिट कार्ड भन्ने कुरा हुन्छ नयाँ नौलो छ कि होइन बल्ल तल्ल हुन्छ मान्छेले क्रेडिट कार्ड कहाँबाट अप्लाई गर्ने के गर्ने कसरी ट्रान्ज्याक्सन गर्ने आजसम्म इ कमर्स वेबसाइटमा क्रेडिट कार्ड इन्फर्मेसन स्टोर गर्न पाएको छैन होइन सो एकदमै पछाडिएको छ कि हामी त्यो त जस्तै फर इक्जाम्पल हामी यो त अर्बनको कुरा पनि भयो नि त होइन तर अघि हजुरले डिजिटल डिभाइडको कन्ट्याक्समा चाहिँ अर्बन र रुरललाई हजुरले डिफ्रेन्सिएट गरिदिनु भयो नि त अर्बनसँग स्टिल एक्सेस छ तर रुरलसँग चाहिँ एक्सेस नै छैन भन्ने कन्ट्याक्समा चाहिँ हामी अर्बन र रुरल चाहिँ यस्तरी टेक्नोलोजीमा चाहिँ किन छुट्टियौँ के कारणले छुट्टियो मलाई जस्तो लाग्छ हजुरलाई अब एउटा फन्डामेन्टल इज इन्टरनेट एक्सेस होइन अब नेपालमा भन्न त एनटिएको रिपोर्टले 60-70% कति छ भनेर भन्छ म मान्दिनँ त्यसमा 40-45% हार्डली छ नेपालमा इन्टरनेट पेनिट्रेसन अनि अरू डिफ्रेन्ट सोर्सेसहरू हेऱ्यो भने यही फ्याक्टलाई भन्छ 40-45% हो जुन चाहिँ नि इन्डिया चाइना लगभग त्यति नै छ होइन तर उहाँहरूको पपुलेसन आइन्छ होइन सो भनेपछि आधा देशसम्म त इन्टरनेटै छैन एक पहुँचै छैन सेकेन्डमा अब इन्टरनेट मात्र भएर पुग्दैन हुन्छ नि एउटा डिभाइस पनि चाहियो एक्ज्याक्टली नेपालको जुन हाम्रो भनौँ न कन्जम्सन हाम्रो क्यापेसिटी एकदमै लो छ नि होइन अरू देशहरू जस्तो इएमआई फेसिलिटिजदेखि लिएर दुनियाँ सुविधाहरू छैन फोन किन्नु पऱ्यो भने 25,000को फोन किन्दा मान्छेलाई हुन्छ नि लाइक 2 महिना 3 महिनाको स्यालेरी ब्लक गर्नुपर्छ आफ्नो हुन्छ 100% स्यालेरी होइन सो एउटा फोन किन्दा पनि त्यस्तो गाह्रो छ सो इन्टरनेटको कुराले गर्दाखेरि हाम्रो कन्जम्सनको क्यापेसिटीको कुराले गर्दाखेरि र थर्डमा म भन्छु यो इन्टरनेट भन्ने र इ कमर्स भन्ने यत्रो ठुलो अब्जेक्टिभ हो कि यसमा प्राइभेट कम्पनी मात्र लागेर हुँदैन आजको दिनमा सुबिसु वर्ल्ड लिङ्कले हुन्छ नि जसरी इन्टरनेट देशभरि लग्न खोजिरहेछ र सस्तोडिल दराजले जसरी हुन्छ देशभरि इ कमर्स लान खोजिरहेछ यो प्राइभेट कम्पनीले थोरै कन्ट्रिब्युसन र धेरै टाइम लाग्छ यसमा एउटा गभर्मेन्टको चाहिँ एउटा ठुलो पुस चाहिन्छ दुइटै साइडमा इन्टरनेट र इ कमर्समा दुइटै र अर्को भन्छु फाइनेन्स डिजिटल फाइनेन्स साइडमा तिनटै साइडमा चाहिँ नि गभर्मेन्टले पुस गर्यो भने जुन अरू कन्ट्रीमा गरिरहेछन् त्यो गर्यो भने मात्र चाहिँ नि यो डिजिटल डिभाइड चाहिँ नि हाम्रो हुन्छ नि ग्याप सानो हुँदै आउँछ भन्ने मेरो अनुभव छ तर त्यसलाई टाइम लाग्छ यो पुसलाई चाहिँ क्यान बी मोर स्पेसिफिक अन वाट काइन्ड अफ पुस सो एउटा भनौँ न अवेरनेस नम्बर 1 होइन अब गाउँघरमा थाहै छैन आज पनि हामी अब अनुपहरू गइरह होला नि होइन ट्रेकिङ यताउता अब आज पनि मानिसहरू हुन्छ नि त्यहाँ इन्टरनेट भनेर थाहा छैन अब
हाम्रो ई सेवा त्यत्रो प्रख्यात छ नेपालमा आज पनि त्यहाँ गाउँघरमा बिजुलीको बिल तिर्न या धाराको बिल तिर्न या बत्ती तिर्न लाइनमा बस्न अवस्था छ कुनै कारोबार गर्नु पर्यो ब्याङ्कबाट कहाँ छ एटिएम भनेर खोज्न जानुहुन्छ कुनै सामान किन्नु पर्यो भने हुन्छ नि डाँडाको टुप्पोबाट तल 2 घन्टा हुन्छ नि झरेर आएर एउटा सानो बजार हुन्छ त्यहाँ जब कि अब के किन्नु नै पर्यो भने पनि 2 गुणामा बेच्छ या एटलिस्ट हुन्छ 30-40% महँगोमा बेच्छ त्यहीँबाट किन्ने बाध्यता छ होइन सो उहाँहरूलाई एउटा इ कमर्स भन्ने थाहै छैन कि होइन लाइक कसलाई पनि थाहा छैन इन्टरनेट भनेको थाहा छैन जुन म 2011मा सस्तोडिल यहीँ खोलेँ काठमाडौँमा खोलेँ काठमाडौँमा पनि थाहा थिएन त्यतिखेर 2011मा इन्टरनेट भने 9% पेनिट्रेसन थियो त्यतिखेर इन्टरनेटको ओके सो कसलाई पनि थाहा थिएन सो त्यो अवस्था आज चाहिँ नि अब काठमाडौँमा थाहा भयो भने गाउँघरमा चाहिँ थाहा छैन सो अवेरनेसको लागि चाहिँ नि गभर्मेन्टले जुन भनौँ न अब एउटा नेसनल टेलिभिजनको माध्यममा हुन्छ कि गाउँपालिकामा हुन्छ कि गाउँघरमा हुन्छ नि वडामा एउटा इन्फर्मेसन सेन्टर आइन्छ त्यो चाहिँ नि गर्ने एकदमै नेसेसरी छ ओके सो नम्बर 1 अवेरनेसकै कन्टेक्स्टमा गयो यस एनी अदर स्पेसिफिक पुश सेकेन्ड भनेको गभर्मेन्ट भनेको के हो अब गभर्मेन्ट भनेको उहाँहरूको यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ उहाँहरूको पहुँच छ उहाँहरूको इन्फ्लुएन्स छ पोलिसीमा धेरै कुराहरू गर्न सक्छ सजिलो अब आज म हुन्छ नि अब अस्ति मलाई एकदमै दुःख लाग्यो होइन मलाई यो हुन्छ नि एउटा प्रोभिन्स कुन मैले बिर्सेँ यो ढाका छ त्यहाँ पाल्पाको प्रोभिन्सले चाहिँ नि मलाई फोन गरेर अमुनजी अब ढाका हाम्रो नेसनल वेयर हो तर लास्ट हुन्छ नि 3-4 वर्षदेखि हाम्रो हुन्छ नि डिमान्ड एकदमै घटेर गएको छ अब त लगभग हुन्छ नि बन्द गर्ने स्थितिमा छ हामी अब के गर्न सकिन्छ तपाईँको माध्यमबाट भनेर मलाई फोन गर्नुभयो होइन अनि मैले त्यो चाहिँ कहिले पनि सोचेको थिएन कि हाम्रो नेसनल ड्रेस हो नि ढाका भनेर यो दौरा सुरुवाल ढाका टोपी भनेर नेसनल ड्रेस हो आज उहाँहरूले त्यसरी फोन गर्नुपर्ने भनेको चाहिँ नि एकदमै दुःखद कुरा हो त्यसमा हामी गभर्मेन्ट लाग्नुपर्ने कुरा हो हामी सबै जनता लाग्नुपर्ने कुरा हो होइन लाइक सबै स्टेक होल्डरले त नेसनल हाम्रो के छ त नट जस्ट हुन्छ नि लाइक एउटा ढाका टोपी र मादल होला होला हामीलाई नेपाल चिनाउने कुराहरूलाई त त्यसरी चाहिँ नि हुन्छ नि आजको स्टेटमा पुर्याउनु त भएन नि होइन सो त्यस्तो अवस्था छ आज सो उनीहरूलाई के को ल्याग भने साँच्चै बटम लाइन भनेर चाहिँ नि उहाँहरूले डिजिटल ट्रान्सफर्मेसन या डिजिटल रेभोल्युसनमा पार्टिसिपेट गर्न नसकेको कुरा नै हो अब पहिला जुन ढाका टोपी भन्छ नि अब पसलबाट बेच्थ्यो भने आजको दिन त सबै कुरा अनलाइन भइसक्यो सो अनलाइनमा उहाँहरू ट्रान्जेक्सन गर्न नसकेको नै कुरा हो र पाल्पामा ढाकाको हो भने अरू हुन्छ नि डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कुराहरू अहिले त्यहीँ हुन्छ नि सीमित छ र उहाँहरूलाई कसरी त्यसबाट अब मार्केट गर्ने या कसरी निस्किने या देशभरि कसरी चिनाउने भन्ने ठुलो एउटा चाहना छ र यो डिजिटलमा नआइकन त्यो चाहिँ पोसिबल छैन हजुरले यो रेस्पोन्सबाट चाहिँ मलाई के क्वेसन्स दिमागमा आयो भन्दाखेरि चाहिँ बिकज यु वर्क विथ लट अफ यङ पिपल होइन सो हजुरलाई लाग्छ अबको यो यङ जेनेरेसन अफ हामी चाहिँ नेपाली चाहिँ यो नेपाली हो यसलाई माया गर्नुपर्छ भनेर हामी चाहिँ त्यो लेभलसम्म कुनै कुराहरू चाहिँ मलाई मन परिरहेन भने पनि होइन जस्तै फर इक्जाम्पल म जेनरली अब ढाका टोपी लाउँदैन कि हजुर पनि लाउनु होइन सो मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब हामी नेपाली हो ढाका टोपीलाई चाहिँ ढाका भनेको त इट्स अ मेटेरियल भयो तर जेनरली ढाकासँग टोपी नै जोडिन्छ होइन अब आई एम नट स्योर इफ आई एम विलिङ टु सपोर्ट ढाका टोपी बाई वेयरिङ ढाका टोपी अल द टाइम कि सो यो जेनेरेसन चाहिँ अहिले आफ्नो वरिपरिको साथीहरूसँग हेर्दा पनि कुराहरू गर्दाखेरि या आफूभन्दा अझै यङ्गर जेनेरेसन कुरा गर्दाखेरि चाहिँ कस्तो देख्छु भन्दाखेरि आई डोन्ट नो म भनेर हजुर आफ्नो ओपिनियन दिनु होला यो कुरा नेपाली हो नेपाल गर्नुपर्छ भनेर त्यस्तो हुन्छ नि जस्तै अब मैले भन्न खोजेको चाहिँ टु पुट इट इन अ राइट वे यदि केही कुरा मन परिराखेन भने चाहिँ जस्ट बिकज यो नेपालको हो नेपालीको ओरिजिनालिटी हो यसलाई चाहिँ रुचाइदिनै पर्छ भन्ने टाइपको माइन्डसेट चाहिँ मैले देख्दैन कि जुन चाहिँ आई थिङ्क अब नो वान टु ब्लेम जस्तो लाग्ने अब द्याट्स एब्सोल्युटली करेक्ट होइन आई थिङ्क एट द एन्ड अफ द डे हामी सबजना इन्डिभिजुअल हो चाहे नेपाली होस् या अमेरिकन होस् सबजना इन्डिभिजुअल कम्स फर्स्ट होइन देयर इज नथिङ रङ विथ इट होइन तर एउटा हामीले के चाहिँ नि बुझ्नुपर्छ नि अब जुन हाम्रो सोसाइटीमा वेस्टर्न टेम्प्लेट चिप्काइदिएको छ नि होइन अब त्यो चाहिँ नि हामी युवाले चाहिँ नि त्यसलाई अलिकति ब्याक स्टेप लिएर सोच्नुपर्छ कि जस्तै अस्ति म हिजो नै हो क्या एउटा आर्टिकल पढिरहेको थिएँ मलाई एकदम खुसी लाग्यो युपी बिहारमा एउटा कलेजमा ग्रेजुएसन डेमा एभ्रिबडी वाज वेयरिङ यस सुमन दाइले सेयर गर्नु त क्या कसले सेयर गरेको थियो सुमन साक्यजी हो अनि एज भेरी हुन्छ नि लाइक वा हुन्छ नि हो नि अब त्यो
जुन गाउन लाउने र ह्याट लाउने द्याट्स अ वेस्टर्न हुन्छ नि टेम्प्लेट हो नि होइन अब त्यो त हाम्रो सोसाइटीले हुन्छ नि अब त्यहाँबाट चिप्काएको कुरा होइन अब आजको दिनमा हामी इस्टर मनाउँछौँ क्रिसमस मनाउँछौँ नि नथिङ रङ विथ कि होइन तर त्यो मनाउँछौँ भने या त्यस्तो टेम्प्लेटमा हामी हुन्छ नि आफ्नो लाइफ बिताउँछ भने हाम्रो टेम्प्लेट चाहिँ नि किन हरायो त हाम्रो टेम्प्लेट पनि बनाउनु पर्ने हो नि सो त्यो ग्रेजुएसन डेमा किन हामी दौरा सुरुवाल लाउँदैनौँ होइन अरू टाइममा हुन्छ नि अस्ति एउटा इन्डियन एम्बेसीको प्रोग्राममा हाम्रो यो सोनाम वाङचुक भन्ने यो 3 इडियट्सको क्यारेक्टर छ नि के फुङचुक वाङजु हो कि के भन्छ नि 3 इडियट्समा सो उहाँ आउनुभएको थियो उहाँले एउटा कुरा एकदमै राम्रो त्यतिखेर पोइन्ट गर्नुभयो कि भन्दाखेरि उहाँ लद्दाखमा उहाँ काम गर्नुहुन्छ सो लद्दाखमा चाहिँ नि -30 डिग्री ऊ छ कि टेम्परेचर होइन एकदम जाडोमा बच्चाहरू त्यहाँ पढिरहेको हुन्छ होइन त्यतिखेर चाहिँ अब A for एप्पल B for बल भन्ने हाम्रो त बच्चादेखि पढाउँछ नि त्यतिखेर F for फ्यान भन्ने थियो कि किताबमा अनि बच्चाहरूले सोधेर F for फ्यान भने के चिज हो फ्यान भने अनि एक्सप्लेन गर्दा टिचरले एक्सप्लेन यो चाहिँ नि चिसो आउने अनि बच्चा चिसो किन आउनु पर्यो भने उहाँको पहिलेदेखि चिसो छ होइन त्यहाँ -30 डिग्रीमा चिसो किन आउनु पर्यो अनि त्यतिखेर उहाँले कुरा गर्नुभयो यो F for फ्यान भनेर चाहिँ वेस्टर्न टेम्प्लेट होइन उहाँहरूलाई फ्यान चाहिन्छ लद्दाखमा त फ्यान छैन सो त्यसलाई लोकलाइज गर्नुपर्छ F for अरू कुरा हुनसक्छ होइन F for फ्रोजन हुनसक्छ होइन सो यो चाहिँ नि हामीले हरेक कुरामा चाहिँ नि याद गर्नुपर्छ होइन अब नथिङ टु डु अगेन्स्ट वेस्ट हुन्छ नि बेस्ट प्र्याक्टिस हामीले लिनुपर्छ तर वेस्टर्न टेम्प्लेट हामीले यस्तो धेरै तरिकाले हामीले आफ्नो सोसाइटीमा हुन्छ नि हामीले इन्भल्भ गराइसक्यो कि आफ्नो हुन्छ नि भन्ने कुरा नै छैन कि होइन आजको दिनमा हुन्छ नि लाइक टु बी भेरी अनेस्ट अब वाट अनुप सेड इज राइट हुन्छ नि फोर्सफुली केही पनि गर्नु हुँदैन तर जुन हाम्रो राम्रो कल्चर छ अब जस्तै काठमाडौँमा नेवारहरूको एकदमै धेरै राम्रो कल्चरहरू छ गुठीकोदेखि लिएर अरू कल्चर त्यो कहाँ गएर गयो होइन नेपाली भाषाकै कुरा कहाँ गएर गयो अब हरेक गाउँहरूमा उहाँहरूको हुन्छ नि आर्टहरू छ होइन डिफ्रेन्ट फर्म अफ आर्ट्सहरू छ एक्ज्याक्टली अनि त्यो चाहिँ नि कहाँ गयो त अनि त्यो चाहिँ नि नबचाउने नै सबै वेस्टर्न लिएर आयो भने त भोलि गएर आफ्नो पहिचान नै हुँदैन त्यही भएर पनि कति कुरा चाहिँ नि अब फोर्सफुली पनि गर्नुपर्छ होइन अब ढाकाटोपी लाउनै पर्ने डे पनि हुनसक्छ त्यो भयो भने म त सपोर्ट गर्छु इन्डियामा अहिले हामी त्यो थिएटर गयो भने मुभी स्टार्ट हुन अगाडि सबलाई उठाएर नेसनल एन्थम गाउनु हुन्छ न कतिजनाले कम्प्लेन गर्दैन के एन्टरटेनमेन्ट हो कि यो के हो तर इट्स अ फोर्सफुल थिङ होइन त्यो चाहिँ कति उसमा चाहिँ नि गभर्मेन्टले गर्नै पर्ने हुन्छ सायद अब हराउँदै गएपछि अरू अप्सन के छ त एक्ज्याक्टली अघि हजुरले एउटा भन्नु थियो नि यो ब्रेन ड्रेनको कुरा होइन इट्स मेक सो मच सेन्स किन भन्दाखेरि आई थिङ्क मेरो पनि ब्याचलरको 70-80% जति साथीहरू चाहिँ इदर इन युएस अरू अस्ट्रेलिया होइन या अरू देशहरूमा छन् सो बेसिकली नेपालमा त्यति धेरै साथीहरू छैनन् होइन ब्याचलरमा पढेको साथीहरू चाहिँ सो तर हामीले चाहिँ यसको लङ टर्म इम्प्याक्ट हामीले खासै एनालाइज गरेर राखेनौँ जस्तो लाग्छ कि होइन सो हजुरको विचारमा चाहिँ वाट आर द थिङ्स वी आर मिसिङ टु सी अहिले 2021मा हेर्दाखेरि चाहिँ ब्रेन ड्रेन त भइरहेको छ तर खासै कसैले पनि कुरा गरेर आएको छैन तर यसको त लङ टर्म इम्प्याक्ट आउनेवाला छ सो हजुरलाई चाहिँ के लाग्छ नि अब हिजोको एउटा सानो इक्जाम्पल दिन्छ होइन अहिले अब जुन हाम्रो थर्ड वर्ल्ड वार भन्छ नि थर्ड वर्ल्ड वार आई डोन्ट थिङ्क इट्स गन ह्यापन मिसाइल्स र फाइटर प्लेन पठाएर इट्स गन ह्यापन ओभर साइबर जुन चाहिँ एकदमै अहिले प्रमिनेन्ट देखिरहेको छ कि चाइना र रसियाको ह्याकर्सहरू र नर्थ कोरियाको ह्याकर्सहरू मिलेर युएसमा अट्याक गर्ने के गर्ने अब हिजो आज भर्खर बिहान मैले पढाएको थिएँ फेसबुकको 500 कति मिलियनको युजर्स ब्रिच भयो त्यस्तो त्यो भइरहेको छ क्या द्याट्स एन अट्याक होइन अब त्यो भनौँ न तर उता साइडबाट हेऱ्यो भने जो मान्छेहरू इन्टेलेक्टहरू एफबिआईको लागि या हुन्छ सिआइएको लागि काम गरिरहेको छ त्यो फेरि चाइनिज र इन्डियन नै हुन्छ उता साइडबाट धेरै जस्तो होइन लिड टिमहरू लिड गर्दा अहिले भनौँ माइक्रोसफ्टको सिइओ सत्या नरेलादेखि लिएर गुगलको सुन्दर पिचाई इन्डियन्सहरू एलन मस्कै भनौँ न इज नट अमेरिकन होइन एलन मस्क त कुन युरोपियन नेसनबाट अफ्रिकादेखि क्यानाडादेखि युएस होइन सो अनि स्टिभ जब्स भनौँ या हुन्छ नि लाइक नामै कति छ होइन अनि नाउ युएस दे प्लेड इट भेरी स्मार्ट के गर्यो एउटा युनिभर्सिटी हुन्छ नि हार्वर्ड एमआइटी स्ट्यानफोर्ड प्रिन्सटन खोल्यो एकदमै सपोर्ट गर्यो बेस्ट भनेर एउटा हुन्छ नि राम्रो ब्रान्डिङ गरिदियो वर्ल्डको बेस्ट भनेर अनि बेस्ट अफ द बेस्ट माइन्ड्सलाई त्यहाँ तान्यो होइन एलन मस्क जस्तो सुन्दर पिचाई जस्तो सत्येन्द्र नरेला जस्तो यो हुन्छ नि लाइक सिआइएमा काम गर्ने टप लेभलको मान्छेहरू सबैलाई त्यहाँ तानिदियो अनि त्यहाँ अमेरिकन बनाइदियो उहाँहरूलाई होइन लाइक 4 वर्ष 10 वर्ष अमेरिकन बनाइदियो त्यसपछि उहाँहरूले सबै आफ्नो हुन्छ नि आफ्नो देश
छोडेर अमेरिकाको लागि हुन्छ नि आज एलन मस्कले रकेट उडाइरहेछ भने अमेरिकाको लागि उडाइरहेछ स्पेस एक्स हुन्छ नि ओर टेस्ला या अब उसको त्यो टनलको भिजनहरू छ नि सब अमेरिकालाई गरिरहेछ उसको साउथ अफ्रिकाको उहाँ साउथ अफ्रिकालाई त केही पनि गरिरहेको छैन स्टिभ जब्सले हुन्छ नि सबै हुन्छ नि अमेरिकाको लागि नै गर्यो होइन सत्य नडेला सबै हुन्छ नि माइक्रोसफ्ट इन्डियाको लागि भन्दा पनि अमेरिकालाई गरिरहेछ तर अब त यिनीहरू त मल्टिनेसनल ग्लोबल कम्पनी भयो नि त होइन र त्यो कन्टेक्समा चाहिँ संसारभरिको लागि गऱ्यो जस्तो त भयो नट रियली आई मिन दे स्टार्ट विथ अमेरिका आई मिन संसारभरि 10% गर्छ 90% दे स्टिक विथ हुन्छ नि यो तर कमिङ ब्याक टु व्हाट आई वाज सेइङ त्यो ब्रेन ड्रेन भनेर चाहिँ नि के हो भने त्यहाँ गएर अड्किन्छ कि अड्केपछि जो देशले अट्र्याक्ट गर्यो त्यो देश हुन्छ नि विल प्रोग्रेस विच आजको दिनमा हामीले अमेरिका देखिरहेछौँ र बाँकी हुन्छ नि देशहरू हुन्छ नि क्यानट हुन्छ नि प्रोग्रेस द्याट्स वाइ आज मोदी इज ट्राइङ सो हार्ड टु ब्रिङ देम ब्याक होइन जे पनि मोदीको क्याम्पेन हेऱ्यो भने आज त्यो ट्यालेन्ट्सहरूलाई फिर्ता बोलाउने या हुन्छ नि त्यहाँ इन्डिया अफिसमै हुन्छ नि लाइक खोल्ने ब्रान्चहरू धेरै एफोर्ट लगाइरहेछ त नेपालको कन्टेक्स्टमा चाहिँ नि मेरो बिगेस्ट हुन्छ नि फियर चाहिँ नि के भने जुन तिमीले भने लङ टर्म इम्प्याक्ट के हुनसक्छ नि हामीले त कुनै एफोर्ट सुरु नै गरेका छैन उहाँहरूलाई फिर्ता ल्याउनलाई होइन जुन हाम्रो एनआरएन कम्युनिटी भन्छ उहाँहरूलाई त एउटा गिल्ट छ नि नेपालमा केही गर्न सकेन म बाहिर बसेँ पैसा कमाएँ र केही न केही गर्छु भन्ने एउटा इन्भेस्टमेन्टको माध्यमबाट अहिले एउटा स्टार्ट भइरहेछ तर त्यो बाहेक हुन्छ नि हामीले के गर्न खोजेको छ गभर्मेन्ट लेभलमा हामीले वाट हेभ वी डन टु ब्रिङ देम ब्याक होइन सेकेन्डमा हुन्छ नि लाइक फिर्ता ल्याउने नै हो भने उहाँहरूलाई हामीले त्यो हुन्छ नि अवेरनेस प्रमोसन इक्जाम्पल्सहरू खै सेट गरिदिएको होइन आजको दिनमा तिमी कोही नेपालीसँग कुरा गर युएसमा बस्ने एभ्रीबडी विल टेल यु घर किन नजाने जाने मेरो आमा बुवा त्यहीँ छ बुढाबुढी भइसक्यो 15-20 वर्षहरू म अमेरिकामा अड्किरहेको छु मेरो भान्जा भान्जी मेरो देश भनेर यस्तो प्राउड हुन्छ कुनै एउटा नयाँ नेपाली गीत बज्यो भने नेपालीलाई थाहा हुन अगाडि त्यहाँ बज्छ नेपालमा काठमाडौँमा दसैँ मनाउनलाई सबैजना ह्या गर्छ नि युएसमा दसैँ धुमधामसँग मनाउँछ होइन बिकज दे मिस हुन्छ नि नेपाल सो हु डजन्ट वान्ट टु कम ब्याक एभ्रीबडी वान्ट तर हामीले त्यो प्लेटफर्म बनाएको खोइ इक्जाम्पल्स खोइ वाइ सुड दे कम ब्याक टु बी अनेस्ट वाइ सुड दे कम ब्याक न यहाँ कलेजेस छ उसको बच्चालाई नि भनौँ न आज त्यहाँ त्यसको लागि त आई थिङ्क मैले उसलाई टोकेर हजुर किन फिर्ता आउनु भन्नु सोध्नुपर्छ होला यस अभियसली अनुप टु बी अनेस्ट हुन्छ नि अब नट एभ्री वान सुड बी अ लिडर नट एभ्री वान इज अ लिडर होइन एउटा मान्छेले आएर लिड गरेपछि देयर विल बी फलोवर्स होइन अनि म चाहिँ नि आई हेभ नेभर बिन अ फलोवर इफ आई क्यान पुट इट इन द्याट कन्टेक्स्ट सो 2011मा when I came back सबैले मलाई बिग क्वेसन गरेर त्यतिखेर मान्छे त्यहाँ डिभी भरि त्यहाँ अमेरिका गइरहेछ होइन लाइक त्यहाँ लाखौँ लाख खर्च गरेर अमेरिका जान्छ जग्गा बेचेर अमेरिका जान्छ भने म त्यो त्यागेर किन आएँ भने एकदमै मलाई मूर्ख नै ट्याग गरिदिएको थियो होइन अनि न जस्ट भनौँ न हामीभन्दा माथिको जेनेरेसन हाम्रै साथीभाइले मलाई त्यस्तो भन्थ्यो सो हाम्रै जेनेरेसनको मान्छे त्यस्तो कुरा थियो नेपाल किन फिर्ता आएको होइन सेकेन्डमा फिर्ता आउने बित्तिकै एउटा अमेरिकामा पढेर फिर्ता आएको चाहिँ पिपल एक्सपेक्ट एनजिओको जागिर 2-3 लाख रुपियाँ कमाउँछ हुन्छ नि गाडी किन्छ हाइफाई त्यो स्टेटस त्यो लाइफ भन्ने बुझ्थ्यो होइन ब्याङ्कमा म्यानेजर दिस द्याट तर म आउने बित्तिकै मैले के गरेँ एउटा सानो छिडी 2000 रुपियाँ रेन्ट लिएर दिनरात त्यहाँ काम गर्न थालेँ होइन त्यसपछि अर्को ठुलो क्वेसन मागेँ के गरेँ यो पागल भनेर होइन 2-3 वर्ष लाग्यो सो आजको दिनमा जुन सस्तोडिल छ या स्टार्टअप कम्युनिटी जसरी इभल्भ भइरहेछ काहीँ न काहीँ चाहिँ हामीले इन्फ्लुएन्स गरिरहेको छ कि टु सो देम ओर जुन नेसियर्सहरू हुन्छ उनीहरूलाई लाइक हुन्छ नि एटलिस्ट टु टेल देम कि यु नो वाट हुन्छ नि यो जुन ट्रेडिसनल माइन्डसेट छ द्याट्स रङ पिपल सुड कम हियर पिपल सुड हुन्छ नि स्टार्ट हम्बल एन्ड स्मल पिपल सुड गेट इन टु न्यू एरियाज एन्ड स्टार्टअप आर द वेज टु हुन्छ नि लाइक डिस्टर्ब द मार्केट यो गर्नै पर्छ भन्ने एउटा इक्जाम्पल सेट गर्दा थियो नि यो गर्नलाई हुन्छ 9-10 वर्ष लाग्यो म मात्रै भन्दिनँ यी सेवा भनौँ हाम्रो विश्वस्तरदेखि लिएर डिफ्रेन्ट इन्डिभिजुअल्सहरूको कन्ट्रिब्युसन छ यहाँ त्यो नहुन्जेलसम्म आज हुन्छ नि नेपालमा धेरैवटा क्वेसन मार्क हुन्थ्यो आज एटलिस्ट हुन्छ नि यो 2-3वटा कुरा त सल्भ भएको छ नेपालमा के गर्न सकिन्छ अरबौँको बिजनेस गर्न सकिन्छ नयाँ नयाँ कुरा ल्याउन सकिन्छ पठाउ जस्तो हुन्छ नि टुल जस्तो बिजनेसहरूले मार्केट डिस्टर्ब गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि इक्जाम्पल आएको छ नि होइन सो यो मोर एन्ड मोर अफ दिज एक्जाम्पल्स भयो भने त हुन्छ नि त्यहाँ बस्ने मान्छेहरूलाई ओ एभ्री डे हुन्छ नि ओके यो पनि भइरहेछ त्यो पनि भइरहेछ त्यो पनि भइरहेछ भोलिको दिनमा एउटा राम्रो हुन्छ नि स्कुल कलेज जुन आज भइरहेछ खोल्यो भने उनीहरूलाई पनि के लाग्छ मेरो बच्चाहरू अमेरिका पढ्नुभन्दा त्यहाँ पनि राम्रो स्कुल छ त्यहाँ त संस्कार पनि सिकिन्छ अन टप अफ स्कुल पनि राम्रो छ सो म फिर्ता आउँ भन्ने एउटा हुन्छ नि एउटा
एक्जाम्पल हुन्छ कि द्याट एक्जाम्पल इज मिसिङ टुडे. सो तर अगेन इक्जाम्पल चाहिँ सबै अलमोस्ट लिडर्सहरूकै अन्टरप्रेनर्सहरूकै नै सेट भइरहेको छ कि है. कि त नेपाल जस्तै साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ तिनीहरूले कस्तो भन्छ भन्दाखेरि चाहिँ नेपाल आउने भने अब त्यही हो कि एकदम सबै रिस्क गरेर केही बिजनेस खोल्नै आउनुपर्छ टाइपको. त्यो पनि त रङ इक्जाम्पल हो नि त होइन र. द्याट्स अ भेरी रङ एक्जाम्पल होइन. अब अनि त्यो किन अब हामीले बिजनेस खोलेपछि चाहिने थियो. अब मैले तिमीले भने तिम्रो साथीले भने कुरा बुझिहालेँ कि जस्तै मेरै आफ्नै दाइको कुरा गर्छु होइन. मेरो दाइ MIT ग्रेजुएट हो होइन. सो उहाँ चाहिँ नि इज अ ग्रेजुएट फ्रम भन्छ नि MIT होइन. सो अब भेरी प्रेस्टिजियस इन्स्टिट्युसन इज वर्किङ फर अ टप हुन्छ नि कन्सल्टिङ फर्म एज अ डिरेक्टर लेभल होइन. सो उहाँको स्यालेरी स्टार्ट्स फ्रम $300,000 गोज अप होइन. नेपाली कन्टेक्समा कति भयो त्यो होइन. त्यो भने 300,000 लाइक अलमोस्ट 4-5 करोड नै हुन्छ होइन. राइट अ इयर होइन. सो अन टप हुन्छ नि उसको बेनिफिट्स दिस द्याट. उसको वाइफको अर्को छ होइन. त्यो गर्दा प्लस युएसमा बसेपछि के हुन्छ नि लाइक अब घर किन्नलाई कोलाट्रल हुन्छ नि देखि लिएर सबै कुरा क्रेडिट इट्स अ इजी लाइफ होइन. द वन्स हुन्छ नि यु हेभ गुड क्रेडिबिलिटी इन द मार्केट होइन. अब उहाँले सबै कुरा त्यागेर भनौँ न वर्षमा अलमोस्ट 10 करोडको बेनिफिट पाइरहेछ. सबै कुरा त्यागेर अनि उसको बच्चा फ्रीमा पढिरहेछ स्कुलमा, त्यो पनि राम्रो स्कुलमा होइन. सबै कुरा त्यागेर फिर्ता आऊ भन्नाले कुन मुखले भन्ने हामीले म आएर कि त भन्नु पऱ्यो उसलाई ल म पनि 3 करोडको जागिर दिन्छु भन्नु पऱ्यो होइन. कि त उसलाई भन्नु पऱ्यो उसको बच्चालाई आई क्यान सेन्ड हिम फर इन अ रियली गुड स्कुल इक्विभ्यालेन्ट टु द्याट भन्नु पऱ्यो होइन. त्यो छैन नि त टु बी अनेस्ट होइन. तर त्यो क्रिएट भइरहेछ. 3-4वटा कम्पनीज अहिले नेपालमा छ हुन्छ नि जसले चाहिँ त्यो अफोर्ड गर्न सक्छ. त्यस्तो माइन्ड्सहरू चाहिन्छ हुन्छ नि. MIT पढेको मान्छेहरू किन माइक्रोसफ्ट गुगल र फेसबुकमा मात्रै जाने. मेरो एकजना कजन छ उहाँ पनि MIT ग्रेजुएट हो. AI मा PhD गर्नुभएको. युट्युबको हेड अफ सर्च हो कि युट्युबको होइन. नेपाली क्यान यु इमेजिन द्याट होइन. सो त्यहाँ युट्युबमा काम गर्नु सट्टा यहाँ नेपालमा आएर नेपाल ट्युब किन खोल्दैन होइन. बिकज अब त्यो युट्युबले जुन उसलाई स्यालेरी दिन्छ ऊ दिन्छ त्यो वी क्यान नट अफोर्ड इट हियर होइन. अस्ति मेरो एउटा एकजना दाइसँग कुरा भएको थियो अनलाइन हिरा डङ्गोल भन्ने. उहाँको प्रोफाइल हेर्दा सक्ड हुन्छ नि. ब्याङ्क अफ अमेरिकाको ग्लोबल भाइस प्रेसिडेन्ट इन इन्जिनियरिङ होइन. ब्याङ्क अफ अमेरिकाको विच इज एन अमेरिकन इन्स्टिट्युट ब्याङ्क होइन. ग्लोबल भाइस प्रेसिडेन्टमा नेपाली होइन. सो छ होइन त्यस्तो नेपालीहरू. तर उहाँहरू सबैलाई हुन्छ नेपाल आउनु चाहना छ कि सबैलाई कसलाई छैन भनौँ न. तर वी निड दोज प्लेटफर्म्स कि. उहाँहरू पार्सल अमेरिकन भइसक्नु भयो कि अमेरिकाले अमेरिकन बनाइसक्यो. अमेरिकन एउटा लाइफस्टाइल भइसक्यो होइन. बट आई मिन दिज आर द पिपल जो चाहिँ नि भनौँ न अब अभियसली पर्सनालिटीमा डिपेन्ड हुन्छ. कोही आउँछ नेपालमा आएर थुकेर जान्छ राइट. यो भएन त्यो भएन आउने दिनदेखि एयरपोर्टदेखि ट्राफिकको बारे कम्प्लेन गरेर टाटा टुटु ढन ऊ पोल्युसन दिस द्याट भनेर 1 महिनामा फिर्ता जान्छ. अनि त्यसपछि जिन्दगी नेपाल आउँदैन एन्ड दे बिकम ब्याड एम्बेसडर्स फर नेपाल होइन. आई हेभ सिन दोज काइन्ड अफ पिपल होइन. तर मैले जुन नामहरू लिएँ उहाँहरू भनेको चाहिँ नेपालमा नआए पनि आई नो म युएसमा हुँदाखेरि एभ्री स्याटरडे बस्टनमा अनि अहिले यहाँ हुनुहुन्छ एउटा पुकार मल्ल भन्ने पनि. सो पुकार मल्ल दाई नेपाल आउनु भएको छ 4-5 वर्ष अगाडि होइन. अनि हि वर्क्स विथ नेपाल गभर्मेन्टहरूसँग काम गर्छ. उहाँ नेपाल नआउँदा नि उहाँ हार्वर्डको क्लबको प्रेसिडेन्ट थियो कि. नट नेपाली क्लब होइन. इट्स लाइक हार्वर्ड ओभर हार्वर्डको क्लबको प्रेसिडेन्ट हो होइन. भेरी हाई प्रिपल गाई. माइक्रोसफ्टको कन्सल्टेन्ट हो कि IBMको कन्सल्टेन्ट हो होइन. हि केम ब्याक होइन. आफ्नो वाइफ बच्चा लिएर हि केम ब्याक होइन. तर नआउँदाखेरि पनि उहाँहरूले युएसमा बसेर एभ्री स्याटरडे दे युज टु ग्यादर. मेरो दाइ उहाँहरू ग्यादर गरेर नेपाल गभर्मेन्टलाई चाहिँ रेकमेन्डेसनहरू पठाउँथ्यो. कुनै नयाँ पोलिसी आयो भने रिभ्यूहरू गर्थ्यो. कुनै नयाँ चिज आयो भने त्यहाँको हुन्छ प्रोफेसर्सहरूको सपोर्ट लिएर यहाँ लायजन क्रिएट गर्थ्यो. सो केही न केही गर्नु हुन्थ्यो क्या त्यहाँ पनि. अनि आज पनि त्यस्तो इन्डिभिजुअल्सहरू छ होइन. त्यहाँ बसेर नगरेको छैन होइन. गरिराख्नु भएको छ. तर त्यो हुन्छ नेपाल आएर गर्ने जुन इम्प्याक्ट र त्यहाँ बसेर गर्ने इम्प्याक्ट अभियसली हुन्छ नि. एक्ज्याक्टली. सो त्यही त कि आखिर मतलब हाम्रो कुरा यस्तै त यति नेपाल यो हाई प्रोफाइल मान्छेहरू नेपाल फर्केर आउन गाह्रो छ. किनभने यिनीहरूलाई कसले स्यालेरीमा अफोर्ड गर्न सक्दैन होइन. कि त आउने हो भने चाहिँ आफ्नै 100% स्टेकमा आफ्नै कम्पनी खोल्छु अनि 10 वर्ष के अरे सेक्रिफाइस गर्छु नि 10 वर्षमा चाहिँ म खतरा कम्पनी निकाल्छु भनेर आए भयो. तर होइन अनुप सर अब जब त्यो लेभल वाइज हुन्छ नि त. सो फर्स्ट आउने मान्छेहरूले कम्पनी स्टार्ट गर्छ. सेकेन्ड आउने मान्छेहरू जो त्यो कम्पनी जोइन गर्छ. अब आई गिभ यु माई एक्जाम्पल होइन. लाइक नट टु बोस्ट बट मेरो अहिले CFO एकजना सुमित्रा केसी भन्ने होइन. सी वर्क फर फ्लिपकार्ट फर अलमोस्ट 7 years होइन. फ्लिपकार्ट $multi-billion इन्डस्ट्री. अनि उहाँ
अलमोस्ट हुन्छ नि लाइक सिनियर लेभलमै काम गर्थ्यो त्यहाँ होइन सी हेड नो रिजन्स अफ कमिङ ब्याक ओके एन्ड उसले जुन स्यालेरी पाइरहेको थियो फ्लिपकार्टमा अभियसली वाज वे टु हाई फर नेपाली स्ट्यान्डर्ड बट आजको दिनमा उहाँ फिर्ता आयो have not हुन्छ नि like the company has not हुन्छ नि discounted her salary but paying her as if हुन्छ नि she is working for Flipkart and she's home now with her family working for a similar company although हुन्छ नि scale and size ma different होला so she's happy हुन्छ नि working for Sastodeal and she's not compromised on her salary and benefits in other areas हैन so Sastodealले अफोर्ड गर्न सक्यो नि त हैन फ्लिपकार्ट लेभल विच इज अ वालमार्ट कम्पनी सो Sastodeal जस्तो अरू कम्पनीजहरू निक्लिँदै आइरहेको छ यहाँ जसले चाहिँ त्यो लेभलमा अफोर्ड गर्न सक्छ अब हैन सो सायद हुन्छ नि हजारौँ लाखौँलाई नसक्ला एटलिस्ट हन्ड्रेड्सबाट स्टार्ट गरेर सकिन्छ सो बिस्तारै बिस्तारै चाहिँ त्यो भइरहेछ ओके अनि इज द्याट वान अफ द रिजन यु आर मोर होपफुल टुवर्ड्स नेपाल होपफुल त त्यही हो म अनुप लाइक हुन्छ नि वेन अब इट्स लाइफ होइन लाइफमा दुःख नपाइकन सुख भन्ने कुरै थाहा हुँदैन नि होइन अनि इट्स द सेम टु डु विथ नेपाल होइन नेपाल अब सधैँ हुन्छ नि राम्रो भइरह्यो अब एउटा मेजेस्टिक किङडम भन्थ्यो 1970 सो मेरो एकजना भिना जस्तो हुनुहुन्छ इन्डियामा होइन अनि उहाँले भन्नुहुन्थ्यो मलाई फर्स्ट टाइम 1970 उहाँ काठमाडौँ आउँदाखेरि ल्यान्ड गर्ने बेलाखेरि उहाँलाई चाहिँ एउटा थट आयो अरे मान्छे किन स्विजरल्यान्ड भन्छ यही हो नि स्विजरल्यान्ड भन्दाखेरि ल्यान्डिङ गर्ने टाइममा उहाँलाई त्यस्तो फिलिङ आउँथ्यो अरे कि कस्तो राम्रो नेपाल भनेर त्यस्तो फिलिङ आउँथ्यो हामी 1970तिरको 98तिरको बागमतीकै पिक्चर हेऱ्यो भने कस्तो राम्रो छ बागमती होइन इमेजिन हुन्छ नि बागमती अहिले त्यत्रो फ्लो भयो भाइ त्यहाँ वरिपरि त्यहाँ युरोप भयो वरिपरि क्याफे एन्ड अल द्याट लाइक इट्स लाइक टुरिस्टिक एरिया हो नि त होइन लाइक त्यस्तो सफा बागमती फ्लोइङ हुन्छ नि मिडल अफ द सिटी त्यस्तो थियो नेपाल होइन जब इन्डियामा स्याङ्सन थियो इन्दिरा गान्धीको टाइममा त्यतिखेर नेपाली बिजनेसेसहरू युज टु प्रस्पर होइन लाइक सबै एक्सपोर्ट गर्ने सबै नेपाली बिजनेसहरूले गर्थ्यो इन्डियामा सप्लाई गर्ने सबै जिन्स सबै नेपाली बिजनेसहरूले गर्थ्यो होइन त्यतिखेर थाई एयरलाइन्स र नेपाली एयरलाइन्स हुन्छ नि एउटै उसमा स्टेटसमा थियो राइट सबै कुरा राम्रो थियो नेपालमा हुन्छ नि किङ हुन्छ नि किङडम आइम नट सपोर्टिङ किङ बाई द वे दिस नट अ पोलिटिकल बट भनौँ न बाहिरबाट हेर्दा इट वाज मजेस्टिक के माउन्ट एभरेस्ट दिस हुन्छ नि बुद्ध एन्ड सफा अनि प्लस हुन्छ नि लाइक वी हेड आवर ओन युएसपी भनौँ न बिट गाजा नै भनौँ होइन त्यहाँ बसन्तपुरमा गाजाको स्टोर्सहरू थियो होइन यु क्यान इमेजिन नेपाल देन होइन वाउ थियो नि त एकदमै हामी यस्तो देश छोडेर जान्थ्यो र जाँदैन नि कोही पनि तर 1970sदेखि 2000सम्म जुन 30 वर्षमा के भयो होइन लाइक पोलिटिकली दिस द्याट होइन युवाहरूले छोडेर त्यो 30 वर्ष चाहिँ नि एकदम डाउनफल भयो नि त तर म किन होपफुल छैन अब त्यो डाउनफल पछि अब कति जाने त होला अब के हुन्छ होइन भुइँचालो आउने आइसक्यो त्यत्रो लाखौँ मान्छे मरिसक्यो होइन लाइक युद्ध भइसक्यो पोलिटिकल इन्स्टेबिलिटी देखिसक्यो के देख्न बाँकी छ अब होइन अब दिस इज इट के होइन युवा जति सबै गइसक्यो आजको दिनमा हुन्छ नि एम्बेसीको अगाडि जत्रो ठुलो लाइन कहीँ पनि मन्दिरमा पनि त्यत्रो ठुलो लाइन हुँदैन हो किन पशुपतिमा लाइन हुँदैन त्यहाँ कुनै एम्बेसीमा हेर होइन लाइक त्यहाँ कहाँसम्म लाइन हुन्छ त्यस्तो छ आजको दिनमा नेसन हाम्रो होइन अब योभन्दा तल त जानु सक्दैन राइट अब इट हेज टु कम अप कि अनि देयर आर पिपल हुन्छ नि नाउ वर्किङ अन इट टु मेक इट ह्यापन कि चाहे त्यो अन्टरप्रेनर्स होस् या गभर्मेन्ट लेभलमा मान्छे होस् या पब्लिक नै होस् या बाहिर बस्ने युवाहरू होस् एभ्रीबडी वान्ट्स टु मेक इट ह्यापन एन्ड द्याट स्टार्ट्स विथ हुन्छ नि वान्ट दाइ 99% मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ एभ्रीबडी एन्ड्स अप ब्लेमिङ पोलिटिक्स एन्ड पोलिसिस के तर कसैले पनि हामीले मतलब सधैँ यस्तै नै छ नि त होइन अनि सो कन्टेक्समा चाहिँ डु यु थिङ्क हामी नयाँ जेनेरेसन वी सुड अल्सो टेक फ्यु पिसेस अफ द ब्लेम कि होइन हामीले पनि बिगारेको बागमती त यो 600जनाले मात्र बिगारेको होइन होला नि त होइन हामीले पनि बिगारेन त्यस्तो ब्लेम लिन पर्छ या जस्तो लाग्छ के जस्तो लाग्छ हजुर त्यो बारेमा चाहिँ म यसमा आई बी भेरी क्यान्डिड म चाहिँ नि पोलिटिक्स र हाम्रो जेनेरेसन भन्दा पनि हाम्रो प्यारेन्ट्सहरूलाई म ब्लेम गर्छु र हाम्रो स्कुलको टिचर्सहरूलाई म ब्लेम गर्छु होइन किन भन्दाखेरि हामीलाई बच्चादेखि के सिकायो भने टु एक्सेप्ट हुन्छ नि वाट अदर्स हेभ सेड कि किताबमा जे लेख्यो त्यही हो 100% त्यसमा क्वेसन गर्ने तिम्रो अथोरिटी छैन होइन घरमा आमा बुवाले जे भन्यो द्याट्स इट हुन्छ त्यो न क्वेसन गर्ने अथोरिटी छैन त्यो कल्चरमा जो हुर्क्यो नि हामीहरू त्यसपछि अहिले देशमा जे भइरहेछ कसले पनि क्वेसन गर्दैन होइन कसले क्वेसन गरिरहेछ अरे यहाँ यत्रो हुन्छ नि लाइक इन्स्टेबिलिटी छ देशमा हुन्छ नि लाइक दुनियाँ कुरा भइरहेछ हुज क्वेसनिङ नो वान्स क्वेसनिङ होइन या फाटफुट फेसमा लेख्छ अरू देशमा यो कुरा भयो भाइ त्यहाँ हुन्छ नि लाइक लाखौँ मान्छेहरू त्यहाँ बाटोमा आएर त्यो पोलिटिसियनहरूलाई कपको हुन्छ नि जेलभित्र थुनिसक्थ्यो होइन आइम नट सेयिङ टुडे हुन्छ नि पोलिटिसियन आर रङ अर राइट होइन तर त्यो एउटा क्वेसन गर्ने आज मेन्टालिटी छैन कि जे कुरामा पनि चाहे हामी युवा नै होस् होइन अन्ली हुन्छ नि फ्यु इन्डिभिजुअल्स द्याट आर देयर हुन्छ नि
हु इज डुइङ इट डिफ्रेन्टली इन अ फर्म अफ क्वेसनिङ चाहिँ नट क्वेसन भने मुखले मात्रै बोल्नुपर्छ भन्दैन क्वेसन इट्स ह्याबिट्स पठाउ आजको दिनमा म हेर्छु होइन अनि असिम इज माई कजन अनि मलाई थाहा छ हुन्छ नि उहाँ एकदमै रेबल एउटा ऊ हो कि पठाउ अरू कसले पनि आजको दिनमा आज ह्यान्डल गर्न सक्दैन थियो उहाँ बाहेक किनभने बच्चादेखि इज अलवेज बिन रेबलिङ केही सोसाइटीमा भन्छ नि यो किन यसरी हुनुपर्छ यसरी किन हुन सक्दैन होइन आजको दिनमा पठाउलाई हुन्छ नि ट्याक्सी माफियादेखि लिएर हाम्रो नाडक एसोसिएसनदेखि लिएर दुनियाँले खेदो खनाएको छैन सचिवदेखि लिएर भन्छ लाइक प्रधानमन्त्री लेभलसम्म जान्छ पठाउको डिस्कसन्सहरू होइन तर उसले त डिस्टर्ब गरिरहेछ यहाँ लाखौँलाई रोजगारी दिएछ त्यहाँ लाखौँलाई सेवा दिएछ होइन कोही मान्छे हस्पिटल जानुपर्छ उसको गाडी छैन भने पठाउ बोलाउँछ जान्छ होइन सो उसले किन त्यो गर्न सक्यो भने बिकज हि एज एन इन्डिभिजुअल हुन्छ नि इज समन हु रेबल्स होइन लाइक म मान्दिनँ यस्तो कुरा किन हुनुपर्छ उसलाई थाहा छ कि भोलिको दिनमा दुनियाँ पोलिसीले उसलाई दुःख दिन्छ तर हि विल हुन्छ नि आई नो हि विल स्ट्यान्ड टल एन्ड फाइट होइन अनि त्यस्तै हो कि अन्टरप्रेनर जो विश्वास ढकालहरू छ आजको देशहरूमा त्यस्तै हो कि अन्टरप्रेनर्सहरू होइन हु हेज टु रेबल तर त्यो कुराहरू 2-3 जना इन्डिभिजुअल बाहेक अरू देशमा त्यो देख्दैन कि देशमा त कुनै कुरा फालिदियो भने यस्तै रहेछ ल भइहाल्यो ल जाउँ भोलि म जब 2011 मा आएँ होइन यो अब यो मुभिङ टुवर्ड्स बिजनेसको तर सिमिलर इक्जाम्पल 2011 मा आएँ अनि एउटा जुत्ता किन्नु पऱ्यो अनि 7 घन्टा मार्केटमा घुमेँ भने एउटा जुत्ता जब जुत्ता किन्दैन घरि न्यु रोड घरि उता घरि भाटपट्टि नि घर आउँदाखेरि मलाई त्यही फिलिङ भएको थियो कि एउटा जब जुत्ता किन्न हुन्छ 7 घन्टा बिताउनु पर्ने मोजा किन्न त्यो गर्नु किताब किन्न त्यो गर्नुपर्ने किन कसले के गरिरहेको छैन भनेर सस्तोडिल स्टार्ट गरेको हो त्यतिखेर नेपालको फर्स्ट लोकल इ कमर्स कम्पनी मुन्चा ठमेल चाहिँ नि हाम्रो डायस्पोरा गिफ्टिङमा नै फोकस थियो नि सो फर्स्ट एउटा टेक्निकली फर्स्ट इ कमर्स कम्पनी हामीले स्टार्ट गरेको कि सो मी बिङ अ रेबल चाहिँ के हुन्छ नि वाइ इज इट लाइक दिस यो किन यस्तो यही एक्सेप्ट गर्ने हो त मलाई अचम्म लाग्छ त्यति दिनसम्म म 2006 युएसमा थिएँ इन्टरनेट इ कमर्स सपिङ वाज भेरी पपुलर त्यति दिनसम्म नेपालमा किन कोही हुन्छ नि लाइक अरू मान्छेले सोचेन कि यस्तै हो र यही एक्सेप्ट गर्नुपर्ने हो र किन सोचेन सो नेपालमा चाहिँ भेरी फ्यु इन्डिभिजुअल्स थिङ्क लाइक द्याट कि एक्सेप्ट गर्ने चलन बेसी छ अनि अर्को कुरा जस्तै लाग्दैन जस्तै फर इक्जाम्पल हामी त प्रोडक्सन देश भन्दा पनि हामी सर्भिस देश हो नि त इन अ वे होइन टेक्निकली मतलब जस्तै फर इक्जाम्पल नेपालमा सर्भिस बेच्न सजिलो होला देन एउटा कुनै ठुलो इन्डस्ट्रीको प्लान्ट सेटअप गर्नको लागि होइन सो त्यो कन्टेक्समा चाहिँ नेपालमा चाहिँ सर्भिस इन्डस्ट्रीलाई चाहिँ फोकस नभएर आई थिङ्क 90% अफ द पिपल या नम्बर नदिउँ होइन सबैजनालाई चाहिँ कि त ट्रेडिङ गर्न मन छ कि त सामान बेच्न उ गर्न मन छ त्यसले गर्दाखेरि नै हाम्रो बिजनेस स्ट्रक्चर चाहिँ कस्तो छैन भन्दाखेरि चाहिँ जहाँ चाहिँ वी आर मोर देन ह्याप्पी टु पे गुड हाई अमाउन्ट टु सम वान फर देयर आवर्स के होइन हामीले ठुलो अमाउन्ट चाहिँ खालि सामानलाई मात्र तिर्न चाहन्छौँ सो त्यो साइकोलोजीले गर्दाखेरि पनि त्यो अन्टरप्रेनर्स त विकास भयो तर इन्टरप्रेनर्सहरू चाहिँ विकास हुन सकेन किन भन्दाखेरि तिनीहरूलाई चाहिँ अफोर्ड कहाँ यति पैसा तिर्ने एउटा मान्छेको लागि सो बिजनेस टर्ममा त्यसलाई एजेन्सी बिजनेस भन्छ होइन त आजको दिनमा अब जुन बिजनेस कम्युनिटीमा फिलिङ छ एजेन्सी बिजनेस सबैलाई पुगिसक्यो सो त्यतिखेर अब मैले अघि भने नि इन्डिभिजुअल कम्स फर्स्ट होइन सबैको लागि देयर इज नथिङ रङ विथ इट होइन आफ्नो फ्यामिली आफू सो जुन 20 वर्ष अगाडि जो व्यवसायहरू थियो होइन दे कुड इमेजिन नेपालमा केही पनि छैन सबै कुरा इन्डिया र चाइनामा छ सो वाइ डोन्ट वी जस्ट इम्पोर्ट हुन्छ नि भन्ने एउटा फिलिङ थियो उहाँहरूले गर्नुभयो अनि दे मेक गुड बिजनेस आउट अफ होइन चाहे त्यो गाडी होस् कपडा होस् होइन लाइक एफएमसी होस् जेसुकै होस् सबै कुरा इम्पोर्ट गरिरहेको छ नि यहाँ बनाउने त दिमागमा कसैको आएन तर आज चाहिँ नि यो फिलिङ फेरि द्याट्स अनदर एडिसन वाइ आइ एम होपफुल आज यो रिभर्स भइरहेको छ आज चाहिँ नि यहीँ म्यानुफ्याक्चर किन गर्न सक्दैन अस्ति एउटा डिस्कसन थियो युनिसेफसँग टोइजहरू नेपालमै किन बन्न सक्दैन यहाँको बच्चाहरूले जुन टोइज खेल्छ त्यो किन विदेशबाट इम्पोर्ट गर्नु पर्ने लिगोदेखि लिएर दुनियाँ कम्पनी ह्यासब्रोदेखि लिएर किन इम्पोर्ट गर्नु पर्ने यहीँ छ नि यहाँ मार्केट होइन त्यस्तो डिस्कसन्सहरू फर्स्ट टाइम नेसनमा भइरहेको छ यहीँ किन गर्न सक्दैन होइन हाम्रो देशमा त भने इन्डियामा पनि हुन्छ नि इन्डिया बिङ सच अ बिग हुन्छ नि कन्ट्री वर्ल्डको नम्बर 3 नम्बर 4 मै पुग्न लागिसक्यो उनीहरूलाई पनि आजको दिनमा यो डिस्कसन छ कि सो मेक इन इन्डिया भन्ने जुन अब हाम्रो यो मोदी गभर्मेन्टको क्याम्पेन छ मेक इन इन्डिया पनि होइन लाइक एक्ज्याक्ट एउटा क्याम्पेन छ आत्मनिर्भर भनेको लाइक सेल्फ हुन्छ नि लाइक सेल्फ सस्टेन गर्ने क्याम्पेनहरू सो इन्डियाले के गर्छ अहिले इम्पोर्टलाई एकदमै हुन्छ नि लाइक गाह्रो बनाइन्छ एक्सपोर्टलाई एकदम फ्रेन्डली बनाइन्छ होइन त्यहाँ कोही मान्छे म्यानुफ्याक्चर गर्छ या त्यहीँ हुन्छ नि उत्पादन गर्छ नि उसलाई एकदमै ट्याक्सदेखि लिएर सबै कुरामा एकदमै सपोर्ट गर्छ राइट
त्यो कुरा हुन्छ नि नेपाल गभर्मेन्टले पनि अप्नाइरहेछ अस्ति भर्खर नेपाल गभर्मेन्ट र सिएनआईले पनि मेक इन नेपाल भन्ने चाहिँ क्याम्पेन स्वदेशी भन्ने क्याम्पेन एउटा स्टार्ट गरेको छ विथ द सिमिलर सिएनआईमा जुन मैले भने नि व्यवसायहरू जो इम्पोर्टर्सहरू थियो 90% आर इन सिएनआई होइन सो उहाँहरूले नै अब मेक इन नेपाल भन्ने एउटा स्वदेशी भन्ने एउटा क्याम्पेन स्टार्ट गरेको छ गभर्मेन्टसँग सो दिस इज ह्यापनिङ चाहिँ फर्स्ट टाइम ह्यापनिङ अब द्याट्स वाइ एम होपफुल कि यो भइरहेको छ कि अब चाहिँ नि आउने हुन्छ नि 2030 2035मा चाहिँ नि नेपाल विल सी अ बिग चेन्ज कि अपवर्डतिर जान्छ हरेक एङ्गलबाट नै हाम्रो अलमोस्ट 49% अडियन्स चाहिँ नेपाल बाहिरको छ कि होइन अनि मलाई कस्तो लाग्छ भन्दाखेरि जो पनि नेपाल बाहिरको मान्छेसँग कुरा गर्दाखेरि चाहिँ डिप डाउन इनसाइड दे वान कम ब्याक होइन डिप डाउन इनसाइड नेपाल आउनु मन छ त्यो ऊ छ सो उहाँहरूलाई त हजुरले के भन्न चाहनुहुन्छ नि जस्तै फर इक्जाम्पल हजुर एउटा इक्जाम्पल नै हो तर हजुरले लाइक अब तिनीहरूलाई अहिलेको युथलाई चाहिँ नजा भन्ने कि गएको मान्छेलाई फर्केर आइहाल भन्ने कि कस्तो माइन्डसेट वाट वुड यु लाइक टु सजेस्ट सी आई थिङ्क अब आइभ सिन बोथ साइड्स अनि म त्यही भएर आई थिङ्क आई क्यान एक्सप्लेन दिस बेटर नजाने भन्नै मिल्दैन जानुपर्छ होइन यो दुनियाँ हुन्छ नि लाइक एक्सपोजर एउटा चाहिन्छ कि अब मैले किन आएर सस्तोडिल खाली सिसी लगाएर अरू कम्पनीहरू स्टार्ट गर्छु बिकज आई हेभ बिन एक्सपोज हुन्छ नि बाहिर त्यस्तो हुने चाहिँ नेपालमा किन छैन भन्ने होइन सो त्यो एक्सपोजर चाहिन्छ बट दे सुड कम ब्याक होइन तर वाइल कमिङ ब्याक हुन्छ नि दुइटै कुरा एउटा याद गर्नुपर्छ कि एउटा चाहिँ नि फन्डामेन्टल लाइफ केसको लागि भन्ने एउटा क्वेसन दे हेभ टु एन्सर होइन इफ इट्स अल अबाउट मेकिङ मनी एन्ड हुन्छ नि ह्याभिङ एन इजी लाइफ अनि एउटा गाडी चढाएर हुन्छ नि युएसमा वालमार्टमा सपिङ गरेर हुन्छ नि घरमा सबै कुरा इएमआईमा किनेर इफ द्याट इज लाइफ देन सो बिट हुन्छ नि देन द्याट्स लाइफ होइन ओर लाइफ भनेको कि त आफ्नो आमा बुवासँग आफ्नो टाइम स्पेन्ड गर्ने म एउटा इक्जाम्पल दिन्छु एकदम दुःखद इक्जाम्पल हो कि होइन एकजना मैले चिनेको रिलेटिभ को अब बुवा फाइनल स्टेजमा हुनुभयो भनौँ न पास हुने फाइनल स्टेजमा होइन बल्ल तल्ल युएसमा एउटा सफ्टवेयर कम्पनीमा काम गर्नुहुन्थ्यो बल्ल तल्ल एक हप्ता छुट्टी लिएर आउनुभयो उहाँ आउनु भएकै भोलिपल्ट सायद 2 दिनभित्र बुवा पास आउट हुनुभयो अनि 13 दिन नसिधाइकन उहाँ फिर्ता जानुभयो होइन अनि नथिङ हुन्छ नि आई हेभ नो कम्प्लेन्स अगेन्स्ट हिम तर मलाई चाहिँ नि अनेस्टली के लाग्यो भने किन आएको होइन त्यो लास्ट एक दिन बाई मात्र भनेर हात छुनलाई मात्र आएको हो त्यति मात्र गर्न आएको हो अनि यो इक्जाम्पल हजारौँ जो अमेरिकामा बस्छ नि हजारौँसँग छ सायद जेसुकै एक्सक्युजेसको नाममा होस् हुन्छ नि डिभी पाएन भिजा पाएन जेसुकै एक्सक्युजेस नाम होस् त्यो छ होइन सो मलाई चाहिँ के लाग्छ म आएको एउटा अर्को बिग रिजन चाहिँ के भने मेरो आमा हुन्छ नि अब एकल महिला हो सो उहाँलाई हुन्छ नि लाइक म पनि आएर द चोइस होइन उहाँले मलाई फोर्स त गराएन आएर अब उहाँ हुन्छ 70-80 वर्षपछि आएर 5-10 वर्ष बसाए पनि हुन्थ्यो होइन लाइक फाइनल स्टेजमा म छु तर त्योभन्दा पनि आई वान्टेड टु नो हर होइन उहाँ हुन्छ जब यो 50-60 वर्षको उमेरमा हुनुहुन्छ त्यतिखेर उहाँ जो एक्टिभ हुने टाइममा त्यतिखेर आई वान्टेड टु बी अ कम्पेनियन टु हर उहाँसँग बसेर राति उहाँ आउनुहुन्छ कुरा सेयर गर्नुहुन्छ यस्तो भयो त्यस्तो भयो कुनै कुरा उहाँलाई ट्रबल गरेर चाहिँ म त्यसको समाधानहरू भन्छु या गर्छु या कुनै उसलाई हेल्प चाहिन्छ म गरिदिन्छु आइएम विथ हर नि त्यो सपोर्ट भनेकै पैसा मात्र पठाएर हुँदैन त्यो इमोसनली फिजिकली यु हेभ टु बी देयर होइन जुन हुन्छ नि अब उहाँ भनौँ अब सायद अर्को 20-30-40 इयर्स एटलिस्ट हुन्छ नि म उहाँसँग बिताउँछु र वी बिकम फ्रेन्ड्स होइन र भर्सेस एकजना मान्छे फिर्ता आएर हुन्छ नि उसलाई फाइनल गुड बाई भन्ने द्याट्स अ बिग डिफरेन्स कि सो जो त्यहाँ बस्ने नेपालीहरू र यहाँ बस्ने आमा बुवा छ त्यो जुन कनेक्सन अब जुन छुट्यो नि आई थिङ्क द्याट्स भेरी डिसपोइन्टिङ कि द्याट्स भेरी डिसपोइन्टिङ सो उहाँले चाहिँ के सोच्नु पऱ्यो भने पैसा हुन्छ नि आफ्नो बच्चा मात्रै हो कि आफ्नो आमा बुवाप्रति पनि एउटा कर्तव्य छ र आमा बुवाप्रति कर्तव्य भनेको मर्ने टाइममा मात्र हो र भन्ने चाहिँ आफूलाई एउटा प्रश्न गर्नुपर्छ त्यो प्रश्नको एन्सर आयो भने दे मेनी वेज टु डु इट होइन म एउटा अर्को इक्जाम्पल दिन्छु एकजना दाइ हुनुहुन्छ नि उहाँले कस्तो मजाले म्यानेज गर्नुभयो कि माइक्रोसफ्टमा उहाँ पनि आई थिङ्क हार्वर्ड हो कि एमआइटी ग्रेजुएट हो होइन माइक्रोसफ्टमा एउटा टप हुन्छ नि इन्जिनियरिङ रोलमा कोर टिममा हुनुहुन्थ्यो कि उहाँ माइक्रोसफ्टमा है इमेजिन द्याट होइन अनि एउटा सानो बच्चा 3 वर्षको बच्चा थियो वाइफ पनि हुन्छ नि वाज वर्किङ एउटा टेक कम्पनीमा राम्रै गरिरहनु भएको थियो होइन नो रिजन्स टु कम ब्याक होइन तर उहाँलाई सिमिलर हुन्छ नि थटले हुन्छ नि आउन मन लाग्यो राइट बट अब एकैचोटि मैले अघि जुन हामीले प्रब्लम भन्यो नि लाइक स्यालेरी एन्ड अल दिस डिफ्रेन्स अब माइक्रोसफ्टमा त्यत्रो लेभलमा काम गर्ने मान्छे यहाँ कसले अफोर्ड गर्ने होइन र उहाँले के कुरा भने माइक्रोसफ्टसँग कुरा गरेर आई वान्ट टु गो टु इन्डिया
भन्ने कुरा गरेर हि म्यानेज इट होइन. सो अहिले इन्डिया अफिसमा हेर्नुहुन्छ होइन, नोइडामा हुनुहुन्छ. अब इन्डिया र यहाँ त के हो 2 घन्टाको फ्लाइट डिफ्रेन्स होइन. उहाँ त ब्याक एन्ड फोर्थ हुन्छ नि. फ्राइडे आउँछ यहाँ 2-3 दिन बस्छ फेरि जान्छ, झन् रमाइलो होइन. एक्ज्याक्टली झन् रमाइलो. मेड इट ह्यापन होइन. सो वेजहरू त छ नि होइन. लाइक इफ यु वान्ट टु एक्सप्लोर डिफ्रेन्ट वेज टु मेक इट ह्यापन कि होइन. बट एउटा भित्रबाट इन्टेन्ट हुनु पऱ्यो होइन. सो यु रियली हेभ टु थिङ्क थ्रु म्यान. हुन्छ नि लाइक बिट त्यो MIT बस्ने 1%हरू होस् या हुन्छ नि लाइक ग्यास स्टेसनमा काम गर्ने नेपाली होस्, यु हेभ टु थिङ्क हुन्छ नि आफ्नो कर्तव्य कहाँ छ भनेर. ओके अमेजिङ. जिरिङ्ग बनाइदिनु हजुरले. मलाई अर्को क्वेसन सोध्न मन लागेको छ. यो सस्तो डिल र फ्लिपकार्टको कोलाबोरेसन चाहिँ कस्तो हो होइन, अनि अबको दिनमा चाहिँ हामीले सस्तो डिलमा चाहिँ के नयाँ कुराहरू देख्न पाउनेवाला छौँ? सो अनुप लाइक आई मिन म चाहिँ नि हुन्छ बिलिभर इन दिस मन्त्र द्याट सेज देयर आर मेनी वेज टु विन होइन. So when Daraj came into the picture, we're competing with Alibaba group, right? So Alibaba भनेको उहाँहरूको 11 जुन एक दिनको सेल्स हुन्छ अलिबाबा ग्रुपको, नेपालको GDP को 5 times 6 times ओभर हो कि. एक्ज्याक्टली इन्टायर कन्ट्रीको बिजनेस भन्दा नि 5 to 6 times धेरै हो होइन. सो मिनिङ देयर अ भेरी बिग कम्पनी राइट. सो टु कम्पिट विथ देम अभियसली एज अ स्मल कम्पनी इट्स अ च्यालेन्ज होइन आजको दिनमा. बट वाट आई नो इज सस्तो डिलले गिभ अप गऱ्यो भने अगेन हुन्छ जुन होपको कुरा छ. एक्ज्याक्टली द्याट्स गन हुन्छ नि. लाइक देयर इज नथिङ यु क्यान डु इन नेपाल जस्तो हुन्छ है. सो त्यसले गर्दा वी हेभ टु फाइट. बट आई नो हुन्छ नि त्यो डिरेक्ट फाइट इज नट वर्थ इट राइट. सो आई निड टु फिगर आउट वेज टु विन द मार्केट राइट. अनि त्यो दौरानमा चाहिँ नि फ्लिपकार्ट भेटाएको हो होइन. फ्लिपकार्ट अल्सो डिड नट ह्यापन ओभरनाइट. हामीले धेरै प्रयास गरेर. सो फ्लिपकार्टमा उहाँहरू अल्सो स हुन्छ नि सस्तो डिलमा फ्लिपकार्ट देख्यो कि. सो सेम स्टोरी फ्लिपकार्ट एज अ लोकल कम्पनी फाइटिङ विथ द ग्लोबल जायन्ट विच इज एमाजोन इन द केस. अनि लोकली जसरी फाइट गर्यो दे आर सेइङ द सेम थिङ विथ सस्तो डिल टुडे होइन. सो वान दे वान्टेड टु हेल्प. अनि इट्स नट ट्रान्ज्याक्सनल रिलेसनसिप, इट्स जस्ट स्ट्रेटेजिक. सो स्ट्रेटेजिक भन्दाखेरि देन इट इन्भल्भ्स ट्रेड, प्रोडक्ट्स, इम्पोर्ट, एक्सपोर्ट, all kinds of things you know. Second comes with teams expertise. So today my team gets to engage with their team and look at what's happening and everything. Technology ma there's so many explorations that's happening you know. So a lot of areas which as मैले भन्नु पनि मिल्दैन 2-3 कुराहरू. तर फ्लिपकार्ट र ससिल चाहिँ we're working very closely you know. So then it enables us to fight the other giant because Flipkart today itself is a giant. It's backed by Walmart. It's a multi-billion-dollar company you know. So उहाँहरूको support पायो भने then it gives me enough strength to fight the giant in a local town. But I don't know you if this question would make sense or not. तर जस्तै नेपालमा कुनै कम्पनी ग्रो बाहिर ल्याउने पनि एउटा सोच हुन्छ होइन. सो त्यो कन्टेक्समा चाहिँ सस्तो डिल भोलि गएर इन्डियामा त नजाला नि त, किनभने देयर इज अलरेडी कोलाबोरेटिङ विथ फ्लिपकार्ट. सो एउटा अनुप एउटा एकदमै अगेन गभर्मेन्टमा एउटा मेरो सुझाव पनि छ. अनि म जहाँ पनि गभर्मेन्टलाई जो पनि भेट्छु चाहे सहसचिव सचिव होस् मन्त्री होस् यो कुरा चाहिँ म जसलाई पनि भन्छु होइन. नेपालको कम्पनीजलाई एउटा ठुलो डिसएडभान्टेज चाहिँ के छ भने बाहिरको कम्पनी क्यान मेक एन इजी एन्ट्रेन्ट. अलिबाबा होस् या पठाओ इज अ बङ्गलादेश कम्पनी होइन. दे क्यान इजिली कम टु द मार्केट. त नेपाली कम्पनीलाई बाहिर जानलाई हुन्छ लाइक कुनै पनि बाटो छैन कि. इट्स इलिगल होइन. लाइक मिल्दैन. कसरी गर्ने, पैसा पठाउनु मिल्दैन होइन. विनोद चौधरीले कसरी गएर आइरहनु हुन्छ तर मिल्दैन होइन. सो त्यसले नै एउटा ठुलो डिसएडभान्टेज कम्पिटिसन होइन. लाइक अब ऊ चाहिँ यता आएर दे क्यान स्पेड. किनभने टेक बिजनेसमा के हुन्छ भने एउटा क्यापेक्स भने अब एउटा टेक्नोलोजीमा इन्भेस्ट गरेपछि द्याट्स एन इन्भेस्टमेन्ट कि. त्यो इन्भेस्टमेन्ट त जता लगे पनि हुन्छ नि. आजको दिनमा दराजले त यहाँ बसेर इन्जिनियर युज गरेर यहाँ टेक्नोलोजी बनाएको त होइन. उसले त्यो टेक्नोलोजी हुन्छ नि चाइनामा बनायो. त्यो चाइनाको टेक्नोलोजी हुन्छ नि लाइक देश दुनियाँभरि त्यही युज गरेर हो होइन. सेम टु डु विथ ससुरले टेक्नोलोजी यहाँ बनायो तर अब यहीँ नेपालमा मात्रै युज गर्ने त बाहिर किन जान मिल्दैन होइन. अन्त गभर्मेन्टले दिँदैन त्यो गर्नलाई. सो इट्स अ डिसएडभान्टेज अलरेडी कि होइन. अनि सेकेन्डमा चाहिँ नि मैले के भन्छ लाइक जुन सस्तो डिल र फ्लिपकार्ट एन्ड अहिले जुन सस्तो डिलमा वाट वे ट्राइङ टु डु इज टेकिङ नेपाल टु द वर्ल्ड भन्ने एउटा थिममा हामी वर्क गरिरहेको छौँ होइन. नेपालमा अहिलेसम्म पनि हुन्छ नि वी बिन अ ल्यान्डलक कन्ट्री राइट. सो त्यसले गर्दाखेरि चाहिँ नि हरेक कुरा ल्यान्डलक छ. इभन माइन्डसेट पनि ल्यान्डलक छ भन्छु म होइन. बट लेफ्ट एन्ड राइट हुन्छ नि हाफ अफ द वर्ल्ड इज देयर होइन. चाइना र इन्डियामा त हाफ अफ द वर्ल्ड इज देयर होइन. सो त्यसले गर्दाखेरि वाइ क्यान्ट हुन्छ नि वी टेक नेपाली प्रडक्ट्स टु इन्डिया एन्ड चाइना. फेसबुकमा मात्र देयर ओभर 500 million युजर्स होइन. के अरे फ्लिपकार्टमा आइम सरी होइन. सो एन्ड देन एज अ पार्टनर
they're willing to हुन्छ नि look into it. So नेपालमा I've not been able to identify a single product or a company जुन चाहिँ त्यो स्केलमा we can हुन्छ नि export, we're trying to do it. Not just with Flipkart, but हुन्छ नि all the other countries. So Sastodealमा we're working very hard on this project, so that हुन्छ नि नेपाली बिजनेसलाई बाहिर कसरी लाने, so that अब चाहिँ नि हुन्छ नि हाम्रो यो 30 million population मात्र लिमिट नभइकन एन्टायर वर्ल्ड बिलियन पपुलेसन चाहिँ नि हामी अनि एउटा अमेजिङ फ्याक्ट चाहिँ नि के छ भने नेपालमा हामी 3 करोड पपुलेसन छ, त्यो पनि कतिजना बाहिर छ. नेपालकै छेउ इन्डियामा छेउमा हुन्छ नि बोर्डरमा 11वटा सिटिज हामीले कम्बाइन गऱ्यो भने 11 करोड पपुलेसन छ त्यहाँ होइन. नेपालको एन्टायर पपुलेसन भन्दा 3 गुणा त्यही बोर्डरमा छ कि. जस्ट बिकज इट्स कल्ड इन्डिया we're stopping ourselves, limiting ourselves to हुन्छ नि वर्क विथ देम. एक्ज्याक्टली. वे ब्याक मैले एउटा पडकास्ट गरेको थिएँ कि हाम्रो यो भन्नेसँग विजय गौतम भन्नेसँग, अनि ऊ चाहिँ नेपाली तर इन्डियामा चाहिँ पडकास्टको सिनमा धेरै राम्रो गरेर आएको छ न, रनिङ क्वाइट गुड लिसनर्स भएको पडकास्ट. अनि उसले चाहिँ मलाई कस्तो माइन्डसेट भन्थ्यो भन्दा हामी सधैँ सानो पपुलेसन भन्यौँ, तर एज अ भाषा पनि एउटा ऊ हो नि त, एउटा खतरा कुरा हो, बाँध्ने कुरा हो नि त, एउटा समाज बाँध्ने कुरा हो. सो त्यो कन्टेक्स्टमा नेपाली भाषी जम्मा 3 करोड छ त अनुप भन्यो कि. जस्तै मेरो चाहिँ कस्तो कन्सर्न थियो भन्दाखेरि जसलाई पनि मैले अब हामीले पडकास्ट गर्दाखेरि चाहिँ ब्रो तिम्रो कन्टेन्ट यस्तो राम्रो छ, इङ्ग्लिसमा किन गर्दैनौ भन्थ्यो न. अरे बाबा इङ्ग्लिसमा छ नि त, नेपालीमा छैन भन्ने कन्टेक्स्टमा नेपालीबाट सुरु गरेको थिएँ. तर कतै कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ हो सानो पपुलेसन छ भन्ने हुन्थ्यो होइन. तर एउटा पर्सपेक्टिभमा उसले चाहिँ कस्तो भन्थ्यो भन्दाखेरि सिक्किममा नेपाली बोल्ने मान्छे छैनन्, भुटानमा नेपाली बोल्ने मान्छे छैनन्. त्यो मात्रै होइन, द्याट्स भेरी राइट होइन. त्यो मात्रै होइन, 3 करोड पपुलेसन भन्नाले वर्ल्डको ऱ्याङ्किङमा आई थिङ्क टप 60 हाइएस्ट पपुलेसनमा पर्छ क्या हामी. आजको दिनमा सिङ्गापुरहरू भनौँ लाइक अस्ट्रेलियाहरूमा आई थिङ्क अस्ट्रेलिया इट्सेल्फ हेज लेसर पपुलेसन नेपाल, आइम नट स्योर है. तर यसो हुन्छ दाइ, अस्ट्रेलिया सिङ्गापुरमा त दे स्पिक इङ्ग्लिस, अनि तिनीहरूको ल्याङ्ग्वेज त ग्लोबल ल्याङ्ग्वेज हो नि त. नो आई डोन्ट थिङ्क इट्स टु डु विथ इङ्ग्लिस मात्र कि होइन. लाइक अब त्यो हेऱ्यो भने त हुन्छ नि, लाइक अब चाइनामै हेरौँ न, चाइनिज पिपल डोन्ट स्पिक इङ्ग्लिस होइन, वाइ डजन्ट म्याटर होइन. सो त्यो ल्याङ्ग्वेज मात्र होइन, सर्टन फ्याक्टर्सहरू होइन, लाइक एन कम्बिनेसन अफ अल होइन. तर एउटा माइन्डसेट हो नि त. जस्तै सिङ्गापुरमा हुन्छ नि, त्यो सिङ्गापुरको जुन रेभोल्युसनरी ली क्विन जो आए नि होइन. सो हिसाब हुन्छ नि सिङ्गापुरको युएसपी देख्यो नि त. हि स सिङ्गापुर एज एउटा ट्रेड गर्ने चाहिँ नि एउटा गुड राउट देखियो होइन. सिङ्गापुर नभइकन ट्रेडै हुँदैन, एउटा फाइनेन्सियल हबको एउटा सपना देख्यो होइन. त्यसमै फोकस गरेँ कि नेपालमा आजको दिनमा हाम्रो प्रब्लम के छ भने युएसपी छैन कि. नेपाललाई एउटा कम्पनी जसरी हेऱ्यो भने वाट्स आवर युएसपी, के हो युएसपी? इफ माउन्ट एभरेस्ट हाम्रो युएसपी हो र गौतम बुद्ध हाम्रो युएसपी हो भने, गड गिभन हुन्छ नि, हामी के पनि गरे होइन, इट्स गड गिभन युएसपी हो भने देन लेट्स गो हुन्छ नि. लाइक 100% हाम्रो बजेट त्यहाँ जानु पऱ्यो होइन. लाइक टुरिज्ममा जानु पऱ्यो, माउन्ट एभरेस्ट र गौतम बुद्धमै फोकस गरेर. आजको दिनमा तिमी लुम्बिनीमा गयो भने हाम्रो लुम्बिनी नेपालले बनाएको साइट र त्यहाँ वरिपरि हुन्छ नि जर्मनी कोले बनाएको छ नि, हेऱ्यो भने उनीहरूको त वाउ हुन्छ, हामी के हो जस्तो हुन्छ नि. ओके होइन. सो युएसपी त्यो हो भने त्यो गरौँ. इफ होइन हाम्रो युएसपी एग्रिकल्चर भने एग्रिकल्चरमा नि लाइक राइस होइन कि, लाइक एउटा फोकस हाई एल्टिट्युडमा पाउने हुन्छ नि, यार्सा गुम्बा नै हो भने यार्सा गुम्बामा फोकस गरौँ हुन्छ नि. गभर्मेन्टले नै प्लान्टेसन गरौँ होइन, त्यसलाई एक्सपोर्ट गरौँ गोल्ड जसरी होइन. और वाट इज आवर युएसपी के, त्यो युएसपी आइडेन्टिफाई गरौँ होइन. पानी जहाज या ऊ इट्स नट आवर युएसपी हुन्छ नि, त्यो त अरू देशले स्केलमा गर्छ, मजाले गर्छ होइन. सो वी निड टु फाइन्ड आवर युएसपी एन्ड गो 100% के. जुन हरेक देशमा हुन्छ नि, वाट इफ देयर इज अ सक्सेसफुल कन्ट्री, इभन अ स्मल कन्ट्री एन्ड विथ लेसर पपुलेसन देन नेपाल एन्ड डजन्ट म्याटर हुन्छ नि इङ्ग्लिस वर्ड हुन्छ नि वाट एभर दे आर स्पिकिङ, उनीहरूको तिमीले इफ यु डु द ब्याकग्राउन्ड चेक हुन्छ स्टडी, युल फाइन्ड आउट हुन्छ नि उनीहरूको युएसपी के छ भनेर होइन. नेप्लिज पार्लियामेन्टमा अन्टरप्रेन्योरल माइन्डसेटको पोलिटिसियन नभएको होला है, डाइभ इन गर्ने एकदम रिस्क लिँदैन होला है. मैले पनि त्यस्तो लाग्थ्यो मलाई होइन. लाइक म एकदम यङ हुँदाखेरि आई स्टार्टेड 2023 हुँदाखेरि, अनि इ कमर्समा एकदम गाह्रो थियो नि, च्यालेन्जिङ होइन. लाइक एभ्री टाइम आई हेज टु फिल द्याट कि यिनीहरूलाई केही पनि बुझ्दैन. तर अहिले वेन आई एम वर्किङ भेरी क्लोज विथ द गभर्मेन्टमा पनि लाइक बवाल मान्छेहरू छ होइन. एकजना सचिव मैले काम गरिरहेको थियो, इ कमर्स पोलिसी ड्राफ्ट भइरहेको छ, उहाँसँग काम गर्दा इज अ हार्वर्डको एलुमनाई होइन. हार्वर्डको एलएसयू लन्डन स्कुल अफ इकोनोमिक्सको धेरै मान्छेहरू छ हाम्रो नेपाल गभर्मेन्टमा होइन. खतरा मान्छेहरू छ होइन. सो इट्स नट द्याट हुन्छ नि. नेपाल गभर्मेन्टको ब्युरोक्राट्सहरू जस्तो स्मार्टको पनि छैन. दे हेभ सिन द वर्ल्ड, दे आर एक्सपोज, दे नो वाट्स ह्यापनिङ, दे भेरी स्मार्ट, टेक्निकली पनि साउन्ड छ होइन. त्यस्तो हामीले बाहिरबाट जुन इमेज राखेको छ नि त्यो छैन होइन. अब द प्रब्लम इज विथ दिस के युएसपी के, सबैजना
आफ्नै तरिकाबाट काम गरिरहेछ, वर्किङ हार्ड. नेपाल गभर्मेन्टको मान्छेहरूलाई स्याटरडे न सन्डे हुन्छ, दे वर्क थ्रु आउट होइन. तर वे इज द डिरेक्सन कि एउटा भनौँ न बोट हामीले चलाइरहेछ भने त्यहाँ 4जना मान्छेले रो गरिरहेछ भने फास्टर जानुपर्ने हो. तर किन सर्कल गरिरहेछ नि, एकजनाले यता डिरेक्सन दिइरहेछ, एकजनाले यता, एकजना यता, एकजना यता. सो 4वटा डिरेक्सन गर्दै बोट विल जस्ट सर्कल अराउन्ड राइट. सो 4जनाले एउटा डिरेक्सन जानु कि एउटा हाम्रो बिजनेस कम्युनिटी, एउटा सिभिल सोसाइटी, गभर्मेन्टको मान्छेहरू हुन्छ नि, लाइक एउटा यो प्रोफेसरहरू, एकाडेमिक्सको मान्छेहरू सबैजना मिलेर नेपाललाई एउटा डिरेक्सन देखाउनु पऱ्यो. एन्ड एभ्री वान निड्स टु रो द बोट टुवर्ड्स द्याट डिरेक्सन एन्ड ओन्ली विल प्रोग्रेस. ओके, मेक सेन्स. आई थिङ्क वी सुड स्टार्ट लुकिङ कन्ट्री एज अ कम्पनी होइन. डेफिनेटली यस. मेरो एउटा हजुरलाई क्वेसन जस्तै, फर इक्जाम्पल यो सिजन 6मा चाहिँ मैले टन्नै इन्भेस्टर्सहरूसँग अझै के अरे अपलोड हुनेवालाहरू छ होइन. सो एज एन अन्टरप्रेन्योर वी हेभ रेज इन्भेस्टमेन्ट होइन. हजुरको कन्ट्याक्समा चाहिँ वाट्स द इनसाइड स्टोरी, हाउ डज इट वर्क, हाउ डिफिकल्ट इट इज टु रेज अन इन्भेस्टमेन्ट, या एउटा अन्टरप्रेन्योर्सले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ कसरी सोच्दाखेरि चाहिँ राम्रो हुन्छ होला. यस. सो अनुप, आई थिङ्क द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन होइन. अब नेपालमा इन्भेस्टमेन्ट चाहिन्छ, एकदमै चाहिन्छ. एफडिआई आई थिङ्क नेपालको प्रायोरिटी नै हुनुपर्छ होइन. बिकज नेपाल इट्सेल्फसँग त फन्ड छैन, स्पेसली प्रोभिन्सहरू छुट्याएपछि झन् प्रोभिन्सलाई फन्ड पुगेको जस्तो छैन होइन. लोन लिने कुरा आउँदैन होइन. सो एफडिआई आयो भने चाहिँ नि हुन्छ नि, एटलिस्ट नेपालमा प्राइभेट सेक्टर्सहरू या हुन्छ नि गभर्मेन्टकै सेक्टर्सहरू चाहिँ नि फ्युल हुन्छ होइन. तर त्यो आउनु एकदमै गाह्रो छ. एउटा चाहिँ नि हुन्छ नि, एउटा एफडिआईमा एकदमै च्यालेन्जिङ रेगुलेसन्सहरू छ. आज हरेक कम्पनीसँग तिमी कुरा गर होइन. लाइक भन्ने बेला चाहिँ नि 10 डेज विन्डो भन्छ, 1 विन्डो पोलिसी भन्छ एफडिआई छिराउनलाई. यहाँ हुन्छ नि 10 महिना 11 महिनासम्म पनि हात जोड्नुपर्छ हाम्रो डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा गएर, हजुर किन यस्तो रोकिदिनु भयो, न मेरो ब्ल्याक मनी हो न ऊ छ, मैले किन हुन्छ नि लाइक वाइ आर डिस्टर्ब, केही छ भने भनिदिनुहोस्. यो 10 महिना 11 महिना त मिनिमम लाग्छ, ट्रस्ट मी हुन्छ नि. लाइक त्यो एउटा आई डोन्ट नो हुन्छ नि गभर्मेन्टले किन हेर, हाम्रो प्राइम मिनिस्टरहरूले चाहिँ नि हुन्छ नि त्यो लेभलमा चाहिँ होइन एफडिआई चाहिन्छ, यो सब प्रायोरिटी इन्भेस्टमेन्ट समिट दिएर दुनियाँ गर्नुहुन्छ. तर एक्सन लेभलमा 10 महिना लाग्ने आजको दिनमा किन एक्सन लिइरहेको छैन त्यहाँ हुन्छ नि. हाम्रो गभर्मेन्ट लेभलबाट किन एक्सन भइरहेको छ, 10 महिना किन लाग्यो भने किन छानबिन भएन होइन. त्यो एउटा चाहिँ ठुलो कुरा छ होइन. सेकेन्डमा एफडिआई छिराउने बेला नेपालमा देयर ह्यान्डफुल अफ भिसी फन्ड्स कि होइन. आइ एम भेरी थ्याङ्कफुल हुन्छ नि मेरो इन्भेस्टर डोमा इम्प्याक्ट फन्ड होइन, उहाँहरू छ. अनि अब BO2 लगायत अरूहरू 3-4जना मात्र छ कि एन्टायर कन्ट्रीमा होइन. सो यु क्यान इमेजिन हुन्छ नि एज अ स्टार्टअप अन्टरप्रेन्योर आफू भइरहेछ हुन्छ नि. युएसमा गयो भने लाइक ढोका पछि हुन्छ देयर इज अ भिसी, यता भने यता, यता भने यता, अनि देयर हुन्छ नि लाइक आफूले यु क्यान देन हुन्छ नेगोसिएट अकर्डिङली नै होइन. नेपालमा त ह्यान्डफुल भएपछि यो ह्यान्ड्स आर टाइड होइन. एकजनाले नो भनेपछि डन कि. सो वी निड a lot of VCs होइन. अनि VC किन आउँदैन भने दिस इज समथिङ यु नो लाइक मेरो अब त्यता डोमा इम्प्याक्ट फन्ड अनि हाम्रो ससिलको बोर्ड मेम्बर हुनुहुन्छ टिम गचर भन्ने होइन. सो इज अ फाउन्डर डोमाको. आइ एम भेरी इम्प्रेस विथ टिम के. वाइ भन्दाखेरि 2001मा हि केम टु नेपाल वाल यु वाज ट्रेकिङ राइट. अनि एउटा गाउँमा पुग्ने भयो एन्ड देन हि स्टार्टेड सम च्यारिटी वर्क एन्ड दिस एन्ड द्याट. लेटर सेड कि नो नेपाल निड्स इन्भेस्टमेन्ट. 2001 or 2004मा and I think Doma was established 2012-13 11मा होइन. त्यतिखेर to bring in $30 million of international funds to Nepal, country like Nepal, to convince हुन्छ नि like investors like FMO and all these हुन्छ big name investors to pour in their money not anywhere else in the world but in Nepal, a tiny country that has no history of हुन्छ नि VC funds and investment. उसले त्यो कन्भिन्स जुन $30 million छिरायो नि त्यसले गर्दा आज हुन्छ नि लाइक टुडे स्टार्टअप्स आर हुन्छ नि लाइक गेटिङ द बेनिफिट्स. इन्टायर इकोसिस्टम हेज द्याट कन्फिडेन्स. अनि नाउ डोमा फन्ड 2 इज हुन्छ नि लाइक द रेजिङ फन्ड्स. अब आई क्यान नट डिस्क्लोज द अमाउन्ट बट इट्स अ भेरी बिग अमाउन्ट होइन. लाइक इक्विभ्यालेन्ट टु वान अफ द लार्जेस्ट ब्याङ्क्स. ए ओके. सो आई थिङ्क यु मेन्सन $80 million, $50-80 million. या द्याट्स अ बिग अमाउन्ट होइन. आजको दिनमा 800-900 करोड भने होइन. लाइक द्याट्स रियली बिग फर नेपाल होइन. सो हिज ब्रिङिङ द्याट हुन्छ इज अलरेडी हुन्छ नि डन all the formalities, bringing that fund to Nepal to invest in startups and into companies here होइन. So I'm very impressed. So त्यस्तो मान्छेहरू चाहिन्छ कि. So again हुन्छ नि like we need examples. We need examples of companies like Sastodeal, Tutal, eSewa, F1Soft हुन्छ नि like all these examples so that investors are confident कि नेपालमा you know like you can invest and make a lot of money.
अनि देयर इज कन्फिडेन्स इन द डायस्पोरा कम्युनिटी जुन स्टुडेन्ट्सहरू युएस अमेरिका त्यहाँ हाम्रो भनौँ न अस्ट्रेलिया युके कहाँ बसिराख्नु भएको छ फर देम टु कम ब्याक एन्ड हुन्छ नि लाइक यहाँ स्टार्ट ओर इभन बी हुन्छ नि लाइक पार्ट अफ एनी हुन्छ नि कम्पनीज टु से कि होइन मेरो फ्यामिली इज बेटर रेज्ड इन नेपाल रादर देन द्याट यहाँ संस्कार पनि सिकिन्छ एजुकेसन पनि राम्रो छ होइन एन्ड देयर इज अ लट अफ ग्याप्स के जस्तै एउटा क्विक इक्जाम्पल म दिन्छु मेरै दाइको बच्चा हुन्छ नि आई क्यान सी हिम हुन्छ नि एभ्री विकेन्डमा म्युजियम जान्छ चिल्ड्रेन म्युजियम जान्छ अक्वेरियम जान्छ सो वाट एभर इज स्टडिङ इज अल्सो गेटिङ टु सी प्र्याक्टिकलमा होइन सो इफ इज स्टडिङ अबाउट डल्फिन हुन्छ नि त्यो रियल लाइफ डल्फिन नै हेर्न जान्छु नेपालमा त्यो छैन अपर्च्युनिटिजहरू होइन तर एटलिस्ट त्यो लेभलमा भने समबडी निड्स टु फिल द्याट ग्याप होइन सो आजको दिनमा किन चिल्ड्रेन म्युजियमहरू छैन साइन्स म्युजियमहरू किन छैन होइन अक्वेरियमहरू किन छैन होइन इट्स नट द्याट वी डोन्ट ह्याभ मनी स्टक मार्केट हेऱ्यो भने त त्यहाँ अरबौँको व्यापार एक दिनमा हुन्छ यहाँ किन पैसा हालेर छैन सो वी निड द्याट इक्जाम्पल्स वी निड हुन्छ नि लाइक च्यालेन्जर्स हुन्छ नि लाइक यो इनोभेटर्सहरू लिडर्सहरू टु एटलिस्ट इग्नाइट द फायर सो द्याट वी क्यान इग्नाइट होप for the entire nation. So what would be your suggestion to any entrepreneurs who is thinking of starting in 2021 and also thinking of raising an investment? I think नेपालमा जुन यो भनौँ न एउटा हर्ड मेन्टालिटी छ सो हर्ड मेन्टालिटी भने अरूले गर्यो भने यु सुड जस्ट फलो भन्ने छ त्यसबाट चाहिँ नि यु सुड हुन्छ नि लाइक यु डोन्ट वान्ट टु बी द्याट फलोवर कि लेट्स बी अ लिडर लाइक आई सेड देयर लाइक इनफ अपर्च्युनिटिज द्याट आर नट एक्सप्लोर्ड नेपालमा you can relate Nepal to an entire ocean. So ocean छ होइन you can go to any direction, you can हुन्छ नि like explore anything. किन त्यही कुरा गर्नु पऱ्यो एउटा आइल्यान्डमा मान्छे जम्प गर्यो भने किन त्यही आइल्यान्डमा सबैजना जानु पऱ्यो अब आज पठाउ टुटल स्टार्ट गर्यो आज आई क्यान इमेजिन त्यहाँ 20वटा 30वटा राइड सेयरिङ आइसक्यो होइन सेम विथ इकमर्समा लाइक हन्ड्रेड्स एन्ड हन्ड्रेड्स होइन अब हुनुपर्छ लाइक कम्पिटिसन इज रिक्वायर्ड अनि आम नट हुन्छ नि अब समन हुज गर्न से कि कम्पिटिसन नहो भने आऊ हुन्छ नि इट्स गर्न ग्रो द इन्डस्ट्री बट आम समन हुज गर्न क्वेसन कि यही अपर्च्युनिटी राम्रो थियो कि अरू अपर्च्युनिटी तिमीले एक्सप्लोर गर्न सकेन एक्ज्याक्टली सो आई थिङ्क वान चाहिँ यु निड टु लुक इन टु डिफ्रेन्ट अपर्च्युनिटी देयर आर सो मेनी आउट देयर होइन सेकेन्डमा चाहिँ टु रेज फन्ड्स यु निड टु रियली क्वेसन हुन्छ नि लाइक फ्रम द अदर हुन्छ नि पार्ट अब ग्रुपको पोइन्ट अफ भ्यू वाइ सुड दे हुन्छ नि पोर इन द हार्ड एन्ड मनी कि इट्स नट फ्री मनी द्याट इज समथिङ एभ्री वान सुड अन्डरस्ट्यान्ड हुन्छ कसले 10 लाख हालिरहेको छ या 10 करोड नै हालिरहेको छ भने त्यो त उसले मेहनत गरेर हुन्छ नि उसको लाइफ टाइममा कमाएको पैसा हो नि त एन्ड देन उसले किन इन्भेस्ट गर्छु नि यहाँ इन्भेस्ट गरेर या ब्याङ्कमा राख्नुभन्दा या स्टक मार्केटमा राख्नु यहाँ इन्भेस्ट गर्यो भने आई क्यान मेक मोर भन्ने त हो नि सो त्यो हो भने देन इट्स नट फ्री मनी यु क्यान नट जस्ट टेक एन्ड हुन्छ नि एक्सपेरिमेन्ट एन्ड देन ए भएन देन जम्प that's going to destroy the entire ecosystem. If you're going to take somebody else's money, make sure you're responsible for that money and work very hard towards it. I think those are my only advice. Okay, so I think we are almost कति धेरै क्वेसनहरु सोध्नु छ तर I think we are almost end of our podcast. अनि प्लिज टन्ने तल कमेन्ट गर्नु होला so that we can invite Amun da again for our Amun da जाँदा जाँदा is there anything else that हजुरलाई भन्न मन लागेको कुरा for our listeners, for our audience? Yeah, I think another mantra that I follow अनि म every day बिहान अफिस आउनु अगाडि अब I mean मेरो प्रेयर भनेको चाहिँ यो 4-5 मन्त्र छ and then I repeat myself every day and one of the mantra is हुन्छ नि if it is to be it is up to you right so त्यो हुनु छ भने it's up to you okay and there is no one else that's going to do it okay if it's to be it is up to you right so that is something that everyone should think like it's not going to happen the government is not going to do it for you your neighbor is not going to do it for you someone else will come and not going to do it for you if you want your child to go to a better school and if there's no better school like create that school and what's stopping you and if capital I think that's the wrong thing capital there are 100 ways to do it so if it's to be it is up to you awesome so दाइ हाम्रो एउटा लास्ट पढा फर्मेट चाहिँ के छ भन्दाखेरि चाहिँ we have a pen so you have to write something on any of our plates I think यतापट्टिकोमा चाहिँ यो प्लेट्स खाली छ यतापट्टि चाहिँ so I choose which color you want to write hey okay अनि anything cool so what I'll write is there are many ways to win and whoever comes here and and looks into it they'll go back saying okay there are many ways to win I think that could be one of the takeaways that I'm going to take home today thanks so there are many ways to win awesome so I think this could be a great takeaway हामी सबैजनाको लागि अनि
आई थिङ्क दाइले लास्ट एन्डिङ भनिसक्नु भएको छ. सो थ्याङ्क यू सो मच दाइ. आई एम लुकिङ फरवर्ड टु इन्भाइट यु अगेन डुवर्समा, बिकज मलाई अझै धेरै क्वेसनहरू छ जुन चाहिँ सोध्न मन छ. अनि या फर एभ्री वान अमुन दाइलाई अब नचिन्ने मान्छे धेरै कम होला हाम्रो अडियन्सको सिनमा होइन. I know, I mean, saying and doing are two different things. And I'll go back to the context when I said Nepalese living abroad needs to come back home. And not just for the family, the nation also needs you. And any choice that you make is good. Whether you choose to stay there, it's your choice. Like there's no one who's going to question you. No need to feel guilt about it. तर जुन half-hearted छ नि त्यो हुनु भएन. लाइक त्यहाँ पनि मन छ यहाँ पनि मन छ त्यो लाइक यु निड टु हेभ इट्स वान लाइफ राइट. अब फिर्ता आउनु छ बट आई डोन्ट नो हाउ टु डु इट. अब कतिजनालाई हुन्छ लाइक त्यहाँ पढ्नलाई गएको तर ग्रेजुएसन गर्न सकेन एन्ड त्यहाँ 7-8 वर्ष भइसक्यो ग्यास स्टेसनमा काम गरिरहेको छ, कुन मुखले नेपाल आउने भन्ने हुन्छ. अब कतिलाई हामीले भने जस्तै हुन्छ नि लाइक स्यालेरी नै पुग्दैन कसरी आउने भन्ने हुन्छ. अब कतिलाई हुन्छ नि होइन नेपालमा के अरे युएसमा अझै 2-3 वर्ष गरेर पैसा जम्मा पारेर आउने भन्ने हुन्छ. त्यो 2-3 वर्ष 20-30 वर्ष हुन्छ होइन. मैले देखाएको छु त्यो होइन, त्यो पनि हुन्छ. धेरै कारणले हुन्छ नेपाल फिर्ता आउन गाह्रो भइरहेको हुन्छ. इफ देयर इज एनिथिङ द्याट आई क्यान डु होइन. मैले धेरैजना साथीभाइहरूलाई नेपालमा फिर्ता बोलाएको छु. धेरै हुन्छ नि लाइक हाम्रो एमआइटी हार्वर्डदेखि लिएर धेरै हुन्छ नि किसिमका नेपालीहरू आफ्नो आफ्नो स्टेटसबाट फिर्ता आएको देखेको छु होइन. सो इफ निड एनी हेल्प देन हुन्छ नि लाइक आई बी मोर देन ह्याप्पी टु सपोर्ट फर यु टु कम ब्याक हुन्छ नि. अनि इट्स अ बिग डिसिजन. अनि एउटा मेरो साथीले एउटा गुड वे पनि के गर्यो नि, ऊ आयो 3 महिना बस्यो होइन. फर 3 months हि टुक हुन्छ नि एन्टायर समर अफ हि स्टेड इन नेपाल. अनि उसले 3 महिना मजाले बुझ्यो हुन्छ नि गर्न मिल्छ मिल्दैन लाइक यहाँ फिट हुन्छ कि हुँदैन. देन हि वेन्ट ब्याक अनि अर्को 3 महिना उसको फ्यामिली लिएर आयो कि. सो त्यो पनि गर्न मिल्छ. यस होइन. सो यु गो कम ब्याक एन्ड यु एक्सपेरिमेन्ट एन्ड देन यु गो ब्याक कम ब्याक एन्ड विथ स्टिल द माइन्ड चाहिँ यहाँ भएन 1 वर्ष होइन देन आई गो ब्याक होइन. त्यो पनि गर्न मिल्छ होइन. सो डोन्ट हुन्छ सी कि यहाँ आएपछि त्यहाँ भने त्यहाँ भन्ने होइन. इट्स हुन्छ नि अहिलेको वर्ल्ड इज कनेक्टेड होइन. युएस नै हुन्छ नि 16 घन्टामा पुग्छ. सो होइन किन वाइ वरी हुन्छ नि लाइक. एक्ज्याक्टली. लाइक वाट इज द इजिएस्ट वे टु इफ एनी जसले हाम्रो सुनिराख्नु भएको छ इफ दे वान्ट टु रिच आउट टु यु वाट वुड बी द इजिएस्ट वे टु रिच आउट टु यु? So I'm very active on LinkedIn. LinkedIn if you can drop me a message and then we can chat. Yeah, म हाम्रो अमन दाइको लिङ्कडिन एकाउन्ट हामी तल गरिन्छ भने अमन थापा भनेर खोज्ने भने इट्स नट बी डिफिकल्ट टु फाइन्ड. अनि या त्यति भन्दै वी गोना बी ब्याक विथ अनदर अमेजिङ एपिसोड. टिल देन यु गाइज टेक केयर. बाइ बाइ.